नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आजदेखि हामी क्लास 10 को इङ्ग्लिस पढ्दैछौँ है। ल अब सबैसँग बुक छ होला है। छ भने बुक पल्टाउनुहोस् र छैन भने पनि मैले यहाँ थोरै पिक्चरहरू लिएको छु, यसैबाट हामी मिलाएर पढ्छौँ है। ओके, ल बुक छ भने बुक पल्टाउनुहोस्। युनिट 1 गिभिङ, विथहोल्डिङ एन्ड रिपोर्टिङ पर्मिसन भनेर छ हाम्रो टपिक है। पेज नम्बर 1 मै छ, जसमा हेर्नुहोस् त रिडिङमा इन्गेज योरसेल्फ भनेर छ। तपाईँले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है। इन्गेज योरसेल्फ भनेर छ। अब कसरी इन्गेज गर्ने होला हेरौँ त। सबैजना हामी इन्गेज भएरै काम गरौँ है त। ओके, 1 नम्बरमा लुक एट द पिक्चर्स बिलो एन्ड एन्सर द फलोइङ क्वेसन भनेर भनिएको छ। तलको पिक्चर हेर्नु पर्यो र 2टा क्वेसन दिएको रहेछ, त्यसलाई चाहिँ हामीले एन्सर गर्नु पर्यो। हेर्नुहोस् त, फर्स्टमा एकजना मान्छे छ, ह्याट लगाएको छ, टाई लगाएको छ, सर्ट लगाएको छ, कोट लगाएको छ। र अर्को मान्छे छ, लाइक ऊ चाहिँ दुबई होइन अरबिक कन्ट्रीबाट जस्तो छ। र थर्ड पिक्चरमा उसले चाहिँ के त किमिनो लगाएको छ, जुन चाहिँ अब जापान अथवा भुटान चाइनाको हुनसक्छ। र थर्ड वान हाम्रो नेपाली क्याप होइन, ढाका टोपी छ। त्यसपछि कोट होइन, अब हामीले इस्टकोट भनेर भन्छौँ नि त होइन, इस्टकोट छ भने चाहिँ अभियसली नेपाली हो। अब हेरौँ त क्वेसन नम्बर 1 को ईमा वेयर आर दिज पिपल फ्रम भनेर भनेको छ। अब कहाँबाट होला नि त। अब ठ्याक्कै त भन्न त अब कहाँबाट होला त नसकिएला, तर हामीले पिक्चर हेरेर उनीहरूको चाहिँ ड्रेसिङ एपियरेन्स हेरेर चाहिँ कहाँबाट हो त भनेर चाहिँ एउटा अनुमान त लगाउन सक्छौँ नि त। ओके, फर्स्ट वान कहाँबाट होला त भन्दाखेरि मेबी फ्रम युएसए अर युके होइन, वेस्टर्न छ नि त उसको लुगा होइन, उसको क्लोदिङ। सेकेन्ड वान अभियसली फ्रम के त अरबिक कन्ट्रीबाट, जस्तै दुबई युएई तिरबाट। र थर्ड वान उसको यो ड्रेसअप हेर्दाखेरि आई थिङ्क ऊ चाहिँ जापानबाट होला, तर फेसले चाहिँ ऊ जापान जस्तो चाहिँ देखिँदैन, तर पनि उसको ड्रेसले चाहिँ जापानको हो भन्ने मलाई लाग्छ। ठिक छ। र लास्ट बट नट द लिस्ट अभियसली कहाँबाट त होइन, टोपी मात्रै हेरेर पनि चिनिन्छ होइन। हाम्रो टोपी यदि फेमस छ होइन, ढाका टोपी भनौँ न होइन, भदगाउँले टोपी। कहाँबाट हो त ऊ, नेपालबाट हो। ठिक छ। ओके, सिमिलरली अब बीमा हाउ डु दे ग्रिट इच अदर भनेर भनेको छ। अब कसरी ग्रिट गर्छन् त भन्ने कुरा छ। अब फर्स्ट अब युएसए युकेको कुरा गर्दाखेरि हेलो हाई भनेर दे सेक ह्यान्ड्स होइन त, हो नि है। उनीहरूले चाहिँ ह्यान्ड सेक गर्छन्, हग गर्छन्, लाइक इन दिस वे दे ग्रिट है। ओके, सिमिलरली सेकेन्डमा दुबईमा पनि दे हग इच अदर अनि दे से के त भन्दाखेरि अस्सलाम आलेकुम अर समथिङ लाइक द्याट है, भनेको पिस बी अपन यु। अनि त्यसको रिप्लाईमा के आउँछ त भन्दाखेरि आलेकुम अस्सलाम है। अब मलाई राम्रोसँग भन्न होइन, मैले चाहिँ जे त्यो अब फिल्महरूमा होइन यस्तै मा सुनेको भरमा तपाईँलाई भने है, हुन चाहिँ त्यही हो, पिस बी अपन यु भनेर चाहिँ भनेको हो होइन। फर्स्टमा चाहिँ अस्सलाम आलेकुमले, त्यसपछि त्यसको रिप्लाई चाहिँ के आयो त आलेकुम अस्सलाम। ठिक छ। ओके, सिमिलरली अब जापानमा कसरी मान्छेले ग्रिट गर्छ त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफू चाहिँ बो गर्छ है, आफू चाहिँ बो गर्छ। अनि जति बो गरे नि त्यति चाहिँ उनीहरूको चाहिँ के त रेस्पेक्ट होइन, जति बो गर्यो त्यति चाहिँ रेस्पेक्ट जनाउँछ भन्ने चाहिँ उनीहरूको मान्यता छ है। ओके, सिमिलरली अब नेपालमा होइन हामीले नमस्ते भन्छौँ, हाम्रो 2 हात जोडेर होइन, पाम जोडेर के भन्छौँ त नमस्ते भन्छौँ है। यसरी हामीले ग्रिट गर्छौँ। ठिक छ। ओके, नाउ अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भनेको छ हेर्नुहोस् त, डिस्क्राइब यर डाइनिङ एटिकेट इज इट डिफ्रेन्ट फ्रम द जापानिज पिपल भनेर भनेको छ। अब एटिकेट भनेको के हो त भन्ने कुरा, एटिकेट भनेको गुड म्यानर्स है। यहाँनिर पनि मैले कता लेखेको छु जस अहिले आउँछ। एटिकेट भनेको गुड म्यानर्स, नेपालीमा ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ शिष्टाचार भनेर भन्छ
है। अब हाम्रो डाइनिङ एटिकेट कस्तो छ त भन्दाखेरि हामीले जहिले पनि वी युज आवर राइट ह्यान्ड वाइल इटिङ। त्यसपछि अब अर्को भनेको चाहिँ अब हाम्रो पनि के त इट इज ब्याड म्यानर टु ब्लर्ब। ब्लर्ब भनेको चाहिँ डकार गर्नु, ढ्याउ गर्नु होइन हो यहाँनिर। त्यस्तै त्यस्तै गरी अब हामीले चाहिँ केही खानेकुरा वेस्ट गर्नु भएन। वी सुड अलवेज इट आवर फुड एन्ड नट टु वेस्ट इट। हामीले त्यसलाई वेस्ट गर्न जान दिनु भएन भन्ने कुरा छ होइन हाम्रो डाइनिङ एटिकेटमा। यस्तै गरी अब के भनेको छ त सेकेन्ड क्वेसनमा, इज इट डिफ्रेन्ट फ्रम द जापानिज पिपुल भनेर भनेको छ। अब जापानिज पिपुल्ससँग चाहिँ डिफ्रेन्ट छ त भन्ने कुरा आयो। अभियसली डिफ्रेन्ट छ होइन। अब वेन इट कम्स टु जापानिज पिपुललाई चाहिँ वर्ल्डमा चाहिँ सबैभन्दा गुड म्यानर्स भएको व्यक्ति होइन त्यहाँको पिपुलहरूलाई चाहिँ भनेर चिनिन्छ है। अब इटिङमा होस् डाइनिङमा होस् एभ्रिथिङमा उनीहरूको चाहिँ म्यानर चाहिँ एकदमै राम्रो होइन, वर्ल्डभरिमा सबैभन्दा श्रेष्ठ भनेर बुझिन्छ। ठिक छ ओके। अब कसरी डिफ्रेन्ट छ त के डिफ्रेन्ट छ त हामी पनि सिकौँ है त ओके। अब तपाईँ जानुभयो रेस्टुरेन्टमा भनेपछि त्यहाँनिर चाहिँ हामीलाई चाहिँ ओसिबोरी भन्ने एउटा टावल दिइन्छ। त्यो टावल कस्तो टावल भन्दाखेरि मैले यहाँ लेखेको छु ओसिबोरी भन्ने है। ओसिबोरी भनेको कस्तो टावल भनेको चाहिँ हट स्टिम्ड ह्यान्ड टावल है। अ हट स्टिम्ड ह्यान्ड टावल जसले चाहिँ के त हात पुस्नको लागि, हात सफा गर्नको लागि, क्लिन गर्नको लागि दिइन्छ बिफोर अ मिल। ठिक छ ओके। यस्तै गरी अर्को एउटा उताको डाइनिङ एटिकेट कल्चर भनेको के हो त भन्दाखेरि उता चाहिँ जापानिज पिपुलले चाहिँ खानुभन्दा ठ्याक्कै अगाडि के भन्छन् त इतादाकिमास भनेर भन्छ। त्यो भनेको के हो त भन्दाखेरि आई एम ग्रेटफुल टु दिस फुड होइन, आई रिसिभ दिस, थ्याङ्क यू फर दिस फुड भनेर भनिएको हो के त इतादाकिमासले है। अब मलाई त्यति जापानिज त आउँदैन, त्यही पनि मैले जानेको भने। र अर्को यो त अब गुड म्यानर्सहरूको कुरा भयो। अर्को थोरै ब्याड म्यानरमा के पर्छ भन्दाखेरि ब्लर्ब भनेको चाहिँ हामीले कोक खाएपछि मेनली होइन त्यो ग्यास भरिएर आउँछ नि त होइन, ढ्याउ गर्ने हो, त्यही हो ब्लर्ब भनेको चाहिँ है। ब्लर्ब गर्नु चाहिँ अलिकति ब्याड म्यानर्स, अलिकति भन्दाखेरि पनि इट इज एक्सट्रिमली अ ब्याड म्यानर टु ब्लर्ब। यस्तै गरी ब्लो द नोज होइन, नाक चाहिँ ब्लो गर्ने होइन, सिँगान पुस्दाखेरि ब्लो गरिन्छ नि त, त्यस्तै ब्लो गर्ने। सिमिलरली लाउडली च्यो विथ द माउथ ओपन वाइल इटिङ भनेर भनिन्छ होइन। ठुलो स्वरले चाहिँ चपाउने होइन, मुख खोलेर चाहिँ, त्यो चाहिँ ब्याड म्यानर्स भनेर बुझिन्छ जापानिज कल्चरमा। तर हेर्नुहोस् त के त भन्दाखेरि स्लर्पिङ इज इन्करेज्ड। अब जापानिज पिपुलले अब के त भन्दाखेरि नुडल्स होइन, रामेन एकदमै फेमस छ र अब हरेक कुरामा खाँदाखेरि स्लर्पिङ भन्दाखेरि चाहिँ हामीले चौचौ पकाएर खाँदाखेरि चाहिँ तान्छौँ नि त होइन गरेर हो, त्यस्तै मुखले तान्ने चाहिँ एकदमै त्यहाँ चाहिँ इन्करेज गरिन्छ होइन। अब तपाईँले त्यसरी खानुभयो भने चाहिँ त्यो खाना चाहिँ एकदमै मिठो छ एन्ड यु आर इन्जोइङ द मिल भनेर चाहिँ बुझिन्छ है। स्लर्पिङ इज इन्करेज्ड। र अर्को डाइनिङ गर्दाखेरिको एउटा कल्चर भनेको चाहिँ यु सुड अलवेज पिक अप स्मल डिसेस होइन। जस्तै तपाईँले चाहिँ राइस चाहिँ त्यहाँ बलमा खाने गरिन्छ नि त होइन, हाम्रो यस्तो थाल होइन, प्लेटमा होइन, के त बलमा विथ चपस्टिक्स होइन, यस्तो बलमा खाने गरिन्छ हो। सो यु सुड अलवेज पिक द बल होइन, डिस सकेपछि। अनि त्यसपछि तपाईँले केही खाँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ मुख नजिकै लगेर बललाई उठाएर र चपस्टिकले होइन मुख नजिकै लगेर खानुपर्छ। त्यो चाहिँ त्यहाँको के हो त एटिकेट हो। यस्तै गरी अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ यु सुड अलवेज इट एभ्रिथिङ अन यर प्लेट
हैन तपाईले चाहिँ आफ्नो प्लेटमा हालेको आफ्नो डिसमा हालेको चाहिँ सबै खानेकुरा खानुपर्छ अर ट्राई यर बेस्ट टु डु इट हैन अब खानै सकिएन भनेदेखि चाहिँ त्यो चाहिँ भएन हैन तर त्यहाँको कल्चर अनुसार चाहिँ तपाईले चाहिँ खानुपर्छ र अर्को एउटा थोरै त्यहाँको इन्ट्रेस्टिङ कल्चर भनेको अब अभियसली चपस्टिकले खान्छ र तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ चपस्टिक चाहिँ यसरी होरिजेन्टल्ली यसरी माथि यसको माथि राख्नुपर्छ है मैले ठ्याक्कै पिक्चर बनाउनलाई चाहिँ ठ्याक्कै भएन हैन यसरी माथि राख्नुपर्छ है यो बाहिर है र तपाईँले बाहिर राख्नु भएन भनेदेखि चाहिँ त्यहाँको चाहिँ अब होस्टले चाहिँ खाना थपै गर्नुहुन्छ है अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ कहिले पनि बोलभित्र यसरी चाहिँ चपस्टिक कहिले पनि खाना चपस्टिक बनाएको अर्कै भएछ है त ओके चपस्टिक चाहिँ यसरी खानाभित्र चाहिँ तपाईँले कहिले पनि राख्नु हुँदैन है यो चाहिँ के त फ्युनेरलमा चाहिँ यस्तो गरिन्छ भन्ने कुरा छ है यो चाहिँ एकदमै ब्याड म्यानर्स हो ब्याड म्यानर्स हैन त्यहाँ चाहिँ अब युजुअल खानेकुरामा चाहिँ तपाईँले गर्नु भएन र अर्को चाहिँ चपस्टिकबाट चाहिँ तपाईँले चाहिँ खाना आदान प्रदान गर्न मिलेन एउटाको चपस्टिकमा चाहिँ के छ त खाना छ हैन यसरी यहाँनिर एउटाको चपस्टिकमा खाना छ तपाईँले लगेर चाहिँ अर्कोको चपस्टिकमा त्यसरी दिन हुँदैन मिल्दैन त्यो पनि के त फ्युनेरलको एउटा चाहिँ पार्ट हो उहाँको हैन जापानिज पिपलको कल्चर अनुसार चाहिँ यो पनि के त फ्युनेरलमा गरिन्छ है त्यही भएर यो चाहिँ तपाईँले चाहिँ गर्नै भएन भन्ने कुरा हो ठिक छ अब जापानिज कल्चरको बारेमा त धेरै नै बुझियो अब हामी अगाडि गरौँ स्टडी टाइममा ल स्टडी टाइममा हेरौँ त यतापट्टि छ ओके स्टडी टाइम रिड द फलोइङ टेक्स्ट क्विकली एन्ड एन्सर दिस क्वेसन ल छिटो पढौँ र छिटो एन्सर पनि दिउँ एमा हेर्नुहोस् त हाउ डु क्यानेडियन्स ग्रिट इच अदर अब क्यानेडियन्सले कसरी ग्रिट गर्छन् त भन्दाखेरि उनीहरूले चाहिँ हात चाहिँ मिलाउँछ ह्यान्डसेक गर्छन् त्यसपछि अर्को एउटा भनेको छ वाइल लुकिङ स्ट्रेट इन द आइज अफ एनदर पर्सन भनेर भनिन्छ ठिक छ ओके यस्तै गरी बीमा हाउ लङ डज इट टेक फर ल्याटिन अमेरिकन्स टु कम्प्लिट देयर लन्च यो चाहिँ के त भन्दाखेरि अब ल्याटिन अमेरिकन्सले चाहिँ दे टेक about 2 to 3 hours to complete their lunch है यो चाहिँ के त 2 to 3 hours to complete their lunch यस्तै गरी सी where do people take off their shoes when entering a restaurant obviously कहाँ त जापानमा है जापानमा चाहिँ घरमा जाँदा होस् अथवा रेस्टुरेन्टमा जाँदा होस् तपाईले चाहिँ you should always take your shoes off ठिक छ नत्र त एकदमै त्यहाँको चाहिँ ओनर चाहिँ एकदम एङ्ग्री हुन्छ हैन त्यो चाहिँ त्यहाँको कल्चरमा पर्दैन सो यु सुड अलवेज टेक योर सुज अफ ठिक छ ओके अब हामी अगाडि बढौँ है मलाई अब चाहिँ तपाईँहरू बुक राम्रोसँग हेर्नुहोस् है त अब म यो पढ्दै जान्छु तपाईँहरूले पनि बुकमा हेर्दै जानुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ फर्स्टमा अ वर्ल्ड गाइड टु गुड म्यानर्स हाउ नट टु बिहेभ ब्याडली एब्रोड अब तपाईँ चाहिँ बाई चान्स अब बाहिर जान पाउनु भयो हैन आउट अफ सडन हैन तपाईलाई चाहिँ सरप्राइजिङली जान पाउनु भयो त केही त सिक्नु पर्यो नि उताको कल्चरमा हैन हो त्यो चाहिँ अब हामीले यहाँनिर कस्तो छ त गुड म्यानर्स उताको के छ त भन्ने कुरा हामी यहाँ पढ्छौँ ल म सर पढ्छु यहाँ फर्स्टदेखि तपाईँहरू पनि बुक हेरेर म सँगसँगै पढ्न खोज्नु होला ट्राभलिङ टु अल कर्नर्स अफ द वर्ल्ड इज गेटिङ इजियर एन्ड इजियर We live in a global village, but this doesn't mean that we all behave in the same way. Different people of different countries have their own way of life. ठिक छ अब ट्राभलिङ टु अल कर्नर्स अफ द वर्ल्ड इज गेटिङ इजियर एकदमै सजिलो हुँदैछ हैन हामी चाहिँ एउटा ग्लोबल भिलेजमा बस्छौँ अब ग्लोबल भिलेज भनेको के हो त भन्दाखेरि एउटा सेयिङ छ के भन्दाखेरि चाहिँ लिभ लोकल्ली थिङ्क ग्लोबल्ली भन्ने कुरा छ हैन ग्लोबल भिलेज भनेको चाहिँ मैले तल कता लेखेको छु हियर ग्लोबल भिलेज भनेको चाहिँ वर्ल्डलाई नै एउटा कम्युनिटीको रूपमा हेर्ने भनेर बुझिन्छ है त ओके अब अगाडि बढौँ ढिलो नगरिकन
अब greetings. How should you behave when you meet someone for the first time? An American or Canadian shakes your hand firmly while looking you straight in the eyes. In many parts of Asia, there is no physical contact at all. In Japan, you should bow, and the more you respect the person, the deeper you should bow. In Thailand, the greeting is made by pressing both hands together at the chest, as if you are praying, and bowing your head slightly. In both countries, eye contact is avoided as a sign of respect. अब यसलाई थोरै डिस्कस गरौँ हैन अमेरिका र क्यानाडामा चाहिँ तपाईँले हात मिलाउनुहुन्छ फ्रीली त्यसपछि के त आई कन्ट्याक्ट गरेर त्यो चाहिँ के भयो त फिजिकल कन्ट्याक्ट भयो इभन तपाईँले हक पनि गर्नुहुन्छ तर हाम्रो एसियन कन्ट्रीमा हामीले फिजिकल कन्ट्याक्ट गर्दैनौँ जस्तै अब नेपालीकै इक्जाम्पल हेरौँ हामीले नमस्ते गर्छौँ जापानमा तपाईँले बो गर्नुहुन्छ र जति बो गर्नुभयो त्यति चाहिँ तपाईँले रेस्पेक्ट गर्नुहुन्छ भन्ने बुझिन्छ ठिक छ यस्तै गरी थाइल्यान्डमा तपाईँले आफ्नो छातीमा हात राखेर बो गर्नुहुन्छ है प्रे हैन हामीले प्रे गरेको जस्तै र जापान र थाइल्यान्डमा चाहिँ आई कन्ट्याक्ट एभोइड गरिन्छ एज अ साइन अफ रेस्पेक्ट हेर्नुहोस् त कति भिन्न भिन्न छ हो यस्तै गरी अब तल हेरौँ अरू क्लोथ्स Many countries have rules about what you should and should not wear. In Asian and Muslim countries, you should not reveal the body, especially women, who should wear long-sleeved tops. In Japan, you should take off your shoes when entering a house or restaurant. Remember to place them together facing the door you came in. This is also true in China, Korea, Thailand, and Iran. ओके अब हाम्रो एसियन कन्ट्री र मुस्लिम कन्ट्रीमा चाहिँ के त हाम्रो बडी रिभिल गर्ने हैन लुगा लगाउँदाखेरि चाहिँ स्पेसली वुमेनहरूले चाहिँ सबै बडी पार्टहरू कभर गरोस् भन्ने चाहिँ हाम्रो कल्चरल मान्यता छ है त्यस्तै गरी जापानमा के त घर छिर्नु अथवा रेस्टुरेन्ट छिर्नुभन्दा अगाडि यु सुड अलवेज टेक योर सुज अफ है अब त्यसपछि के छ त रिमेम्बर टु प्लेस देम टुगेदर फेसिङ द डोर यु केम इन र यस्तै गरी चाइना कोरिया थाइल्यान्ड र इरानमा पनि यो प्र्याक्टिस गरिन्छ है तपाईँले लगाएको जुत्ता चाहिँ बाहिरै फुकाल्ने ओके यसपछि फुड एन्ड ड्रिङ्क भनेर छ इन इटली स्पेन एन्ड ल्याटिन अमेरिका लन्च इज अफन द बिगेस्ट मिल अफ द डे एन्ड क्यान लास्ट 2 or 3 hours. For this reason, many people eat a light breakfast and a late dinner. In Britain, you might have a business lunch and do business as you eat. In Mexico and Japan, many people prefer not to discuss business while eating. Lunch is a time to relax and socialize, and Japanese rarely drink alcohol at lunch times. In Britain and the United States, it is not unusual to have a business meeting over breakfast, and in China, it is common to have business banquets, but you should not discuss business during the meal. ठिक छ ल हेरौँ अब यसमा के भनिएको रहेछ त इटली स्पेन ल्याटिन अमेरिकामा चाहिँ लन्च चाहिँ बिगेस्ट मिल अफ द डे हो र 2-3 घन्टासम्म चल्छ हो त्यही भएर मान्छेले बिहान ब्रेकफास्ट खान्छ ब्रेड कफी और स्यान्डविच त्यसपछि लेट डिनर खान्छ र उनीहरूको लन्च चाहिँ के हो त मुख्य मिल हो बिगेस्ट मिल हो यस्तै गरी ब्रिटेनमा हेरौँ त के त हामीले खाँदा खाँदै हामीले चाहिँ बिजनेस गर्न सक्छौँ हैन यु माइट ह्याभ अ बिजनेस लन्च एन्ड डु बिजनेस एज यु इट सिमिलरली मेक्सिको र जापानमा चाहिँ हामीले खाँदाखेरि बिजनेस टक खासै गर्दैनौँ हैन मान्छेले प्रिफर गर्दैन ठिक छ त्यहाँ चाहिँ के छ भनेर बुझिन्छ भन्दाखेरि चाहिँ लन्च टाइम चाहिँ आनन्द रिल्याक्स गर्न र सोसियलाइज गर्न अरूलाई बुझ्नको लागि हो भन्ने बुझिन्छ र जापानिजहरूले चाहिँ वर्क टाइममा लन्च टाइममा चाहिँ अल्कोहल चाहिँ खाँदैनन् हैन अरू टाइममा चाहिँ दे प्रिफर अल्कोहल जेमा पनि तर लन्च टाइममा चाहिँ उनीहरूले खाँदैन
है सो यस्तै गरी ब्रिटेन र युनाइटेड स्टेट्समा के हुँदो रहेछ हेरौँ त इट इज नट अनयुजुअल टु ह्याभ अ बिजनेस मिटिङ ओभर ब्रेकफास्ट यस्तै गरी तर चाइनामा चाहिँ it is common to have business banquets but you should not discuss business during the meal हैन बिजनेस ब्याङ्क्वेट हुन्छ तर मिल खाँदाखेरि चाहिँ तपाईँले बिजनेसको कुरा गर्नु भएन है फरक फरक छ हैन होल कन्ट्री वाइज त्यहाँको कल्चर त्यहाँको ट्रेडिसन हरेक कुराको फरक फरक छ ओके यस्तै गरी डुइङ बिजनेस In most countries, an exchange of business cards is essential for all interactions. You should include include a company name and your position in a business card. If you are going to a country where your language is not widely spoken, you can get the reverse side of your card printed in the local language. In Japan, you must present your card with both hands, with the writing face the person you are giving it to. In many countries, business hours are from 9 or 10 a.m. to 5 or 6 p.m. However, in some countries such as Greece, Italy, and Spain, some businesses close in the early afternoon for a couple of hours, then remain open until the evening. Japanese business people consider it their professional duty to go out after work with colleagues to restaurants, bars, or nightclubs. If you are invited, you should not refuse, even if you do not feel like staying out late. अब हेरौँ त बिजनेसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जापानमा चाहिँ एकदमै बिजनेस कार्डको चाहिँ एकदमै के त इम्पोर्टेन्स छ तपाईँले कतै बिजनेसको लागि इन्ट्रोड्युस गर्दै जाँदै हुनुहुन्छ भनेदेखि यु सुड अलवेज ह्याभ यर बिजनेस कार्ड विथ यु तपाईँले हुनैपर्छ र दुई हातले दिनुपर्छ जसलाई दिइरहनु भएको छ र अर्को चाहिँ तपाईँ फरेन कन्ट्री एब्रोडमा जाँदै हुनुहुन्छ र त्यहाँको नेटिभ ल्याङ्ग्वेजमा लेखिएको छैन भने चाहिँ त्यसको तपाईँको बिजनेस कार्डको अपोजिट साइड है रिभर्स साइडमा चाहिँ तपाईँले त्यहाँको ल्याङ्ग्वेज लोकल ल्याङ्ग्वेजमा चाहिँ लेखेर लान सक्नुहुन्छ है ओके र अब सेकेन्ड प्याराग्राफमा के छ त भन्दाखेरि अब अभियसली बिजनेस आवर्स भनेको 9-10 बजे सुरु हुन्छ बेलुका 5-6 बजे चाहिँ सकिन्छ तर ग्रिस इटली स्पेनमा के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ दिउँसो चाहिँ केही घन्टा नै बन्द हुने र राति अलि ढिलासम्म चाहिँ सुरु हुने हैन काम भइरहने हुँदो रहेछ दिउँसो चाहिँ छुट्टी जस्तो हैन 1-2 घन्टा त्यसपछि बेलुका चाहिँ अलिकति त्यही छुट्टीको टाइमलाई एड गर्ने रहेछ केमा त ग्रिस इटली स्पेनमा है ओके र अब आफ्टर वर्क जापानिज पिपल चाहिँ के त आफ्नो कलिगसँग चाहिँ रेस्टुरेन्ट बार्स अर नाइट क्लबमा जाँदा रहेछन् हैन र त्यहाँ चाहिँ यदि कसैले तपाईँलाई बोलायो भनेदेखि चाहिँ नाइ चाहिँ भन्नुहुन्न यु शुड नट रिफ्युज है तपाईँलाई चाहिँ जान नमन लागे पनि यु शुड गो है त्यहाँको कल्चरमा चाहिँ तपाईँ जानै पर्छ जस्तो सुकै काम परे पनि हैन अत्यावश्यक सुपर इम्पोर्टेन्ट भयो त कुरै छाड्यौँ तर तपाईँलाई चाहिँ जान नमन लाग्यो हैन आज घरै बस्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जानुपर्छ यु शुड नट रिफ्युज भन्ने चाहिँ त्यहाँको कल्चर छ ओके एक्स्ट्रा टिप्स पनि हेरिहालौँ ढिला नगरिकन हियर आर सम एक्स्ट्रा टिप्स द्याट हेल्प यु व्हेन यु ट्राभल है अहिले म कहाँ छु भन्दाखेरि पेज नम्बर 2 को लास्टमा छु है तपाईँलाई चाहिँ कतै तपाईँ चाहिँ अल्मलिनु भएको छ भने ओके यो पनि सरर पढिहालौँ 1 In many Asian cultures it is acceptable to smack your lips when you eat. It means the food is good. 2. In France, you should not sit down in a cafe until you have shaken hands with everyone you know. 3. In India and the Middle East, you must never use the left hand for greeting, eating or drinking. है सजिलो छ यसमा मैले डिस्क्राइब गर्नुपर्ने केही छैन यस्तै गरी पेज नम्बर 3 को टपमा हेर्नुहोस् फोन नम्बर In China, your host will keep refilling your dish unless you lay a chopstick across your bowl. Most South Americans and Mexicans like to stand very close to the person they are talking to. You should not back away.
6. In Russia, you must match your host drink for drink or they will think you are unfriendly. 7. In Ireland, social events sometimes end with singing and dancing. You might be asked to sing. 8. In America, you should eat your hamburger with both hands as quickly as possible. You should not try to have a conversation until it is eaten. हो थोरै यसलाई सर्टकटमा डिस्कस गरौँ. हेर्नुहोस् त 1 मा के छ त अब हामीले चाहिँ खाना मिठो छ भन्नको लागि वी क्यान स्म्याक आवर लिप्स है. अब मैले कसरी गरेर देखाउन यु नो इट है. ओके 2 मा अब फ्रान्समा के रहेछ त भन्दाखेरि तपाईँले चाहिँ अब त्यहाँको चाहिँ सबैजना होइन चिनेको मान्छेसँग चाहिँ हात नमिलाएसम्म चाहिँ तपाईँ चाहिँ बस्नुहुन्न रहेछ, नत्र चाहिँ अनफ्रेन्डली रहेछ, ब्याड म्यानर्स रहेछ भनेर बुझिन्छ. 3 मा हेर्नुहोस् त हामीले जहिले पनि खाँदाखेरि होइन केही पिउँदाखेरि र ग्रिटिङ गर्दाखेरि चाहिँ हामीले राइट ह्यान्ड युज गर्नुपर्छ, हामीले कहिले पनि लेफ्ट ह्यान्ड युज गर्नु हुँदैन. ओके 4 अब हामीलाई खाना पुग्यो भनेदेखि चाहिँ हामीले बलको माथि चपस्टिक ठ्याक्क राखिदिनुपर्छ, नत्र त होस्टले चाहिँ तपाईँलाई पुगेको छैन भनेर खाना थपै गर्नु हुँदो रहेछ. 5 अब मस्ट साउथ अमेरिकन कन्ट्रिज र मेक्सिकन कन्ट्रीमा चाहिँ मान्छेहरू बोल्दाखेरि चाहिँ नजिकै आएर बोल्दा रहेछन् होइन. त्यसको मतलब तपाईँले अरू केही पनि बुझ्नु भएन, त्यहाँको कल्चरै त्यही हो, तपाईँ चाहिँ पर हट्नु भएन भन्ने कुरा छ. 6 रसियामा चाहिँ तपाईँले चाहिँ ड्रिङ्क होइन होस्टको ड्रिङ्कसँग चाहिँ तपाईँले चाहिँ म्याच गर्नुपर्छ, नत्र भनेदेखि दे विल थिङ्क यु आर अनफ्रेन्डली. सिमिलरली 7 तपाईँ यदि आयरल्यान्ड जाँदै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ नाच्न र गाउन चाहिँ एकदमै पर्फेक्ट भएर जानु पऱ्यो. किन भन्दाखेरि चाहिँ सोसियल इभेन्टमा चाहिँ तपाईँलाई चाहिँ हाम्रो यहाँनिर गेस्ट हुनुहुन्छ, आज गेस्टले गीत गाउनुहुन्छ भन्यो भने त अलमल्ल परिन्छ. सो तपाईँले यो कुरा बुझ्नु पऱ्यो होइन. यु माइट बी आस्क्ड टु सिङ. 8 अब अमेरिकामा के रहेछ भन्दाखेरि अब ह्यामबर्गर्स चाहिँ तपाईँले दुवै हातले लिएर गम खानु पऱ्यो एज क्विकली एज पोसिबल होइन. तपाईँलाई जति छिटो खान कम्फर्टेबल हुन्छ त्यति खानु पऱ्यो र तपाईँले चाहिँ ह्यामबर्गर खाँदै गर्दाखेरि ह्यामबर्गरलाई इन्जोय गर्नु पऱ्यो. तपाईँले चाहिँ कन्भर्सेसन गर्नु भएन त्यो नखाइएसम्म भनेर छ. यहाँ तल सोर्समा छ नर्मन ऱ्याम्सर इन न्यू हेडवे इङ्ग्लिस भनेर छ है त. न्यू हेडवे इङ्ग्लिसबाट लिएको रहेछ है. एकदमै सजिलो छ, सिम्पल छ. ओके अब तलको एक्सर्साइज गर्नुभन्दा अगाडि मैले यहाँ लेखेको कन्फ्युजिङ वर्ड तपाईँलाई कुनै छ भनेदेखि त्यसको चाहिँ यहाँनिर हेरौँ है त. कुन कलरले गरौँ भन्दाखेरि ओके पिङ्कले गरौँ न. ल फर्स्टमा चाहिँ एटिकेट भनेको गुड म्यानर्स. त्यसपछि अ ग्लोबल भिलेज भनेको द वर्ल्ड सिन एज अ कम्युनिटी. मैले अघि पनि भने लिभ लोकल्ली थिङ्क ग्लोबल्ली भनेर होइन. हो ग्लोबल भिलेज भनेको चाहिँ यो सारा संसारलाई नै एउटा कम्युनिटी हो भनेर हेर्ने विचार. टु रिभिल द बडी भनेर हाम्रो क्लोथ्समा मुस्लिम कन्ट्री र एसियन कन्ट्रीमा चाहिँ हाम्रो बडी रिभिल गरिन्न भनेको चाहिँ टु एक्सपोज द बडी होइन. ओके बिजनेस ब्याङ्क्वेट भनेको बिजनेस पार्टी, सिम्पली के त बिजनेस पार्टी. अ बिजनेस कार्ड भनेको अ कार्ड कन्टेनिङ युजफुल इन्फर्मेसन एबाउट अ पर्सन होइन. तपाईँको बारेमा चाहिँ तपाईँको ठेगाना, तपाईँ अफिस, तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँको पोजिसन के हो लेखिएको एउटा कार्ड. बिजनेस आवर्स भनेको वर्किङ आवर्स, जस्तै के छ त 9-10 बजेदेखि बेलुका 5-6 बजेसम्म. र कुनै कन्ट्रीमा चाहिँ के हुँदो रहेछ त बिचमा चाहिँ ग्याप हुँदो रहेछ र बेलुका चाहिँ अलिक ढिलासम्म काम गर्नुपर्ने रहेछ है त. ओके द रिभर्स साइड भनेर के त अपोजिट वे होइन, उल्टोपट्टि भन्ने कुरा छ है त. सजिलो छ, यसमा केही पनि गाह्रो छैन. अब एकदमै इन्ट्रेस्टिङ एक्सर्साइज छ पेज नम्बर 3 मा, तपाईँले हेर्नु होला है त. ओके यहाँनिर हेर्नुहोस् त vocabulary इन युज भनेर सल्भ द क्रस वर्ड पजल युजिङ एप्रोप्रिएट वर्ड्स फ्रम द टेक्स्ट भनेर भनिएको छ. ठिक छ, तल पनि दिएको छ. अब एक्रसदेखि हेरौँ न.
हैन 1 नम्बरमा अनकम्फर्टेबल ह्युमिलेटिङ भनेर छ 1 मा यहाँनिर छ अब अनकम्फर्टेबल ह्युमिलेटिङ भनेको के होला त यसो उतापट्टि टेक्स्टमा हेर्नु भए पनि हुन्छ अब मलाई त्यति भन्ने बित्तिकै किन इम्बारेसिङ भनेर लागिसक्यो किनकि यहाँनिर आर पनि छ हेरौँ त हो नि त इम्बारेसिङ है IMBARRASING किन एउटा बढी भयो EMBARRASING हैन बढी नै हुने होला आई डोन्ट नो अब गर्दै जाउँ न थाहा भइहाल्छ नि है त 2 a part of a piece of clothing that covers your arm के होला त भन्दाखेरि स्लिभ भनेर अघि हामीले कुरा गरेका थियौँ ठिक छ स्लिभ ओके डाउनमा छ हेरौँ त 1 मा सो भनेको के हो त माथि यहाँनिर एक्सपोज सो भनेको के हो त रिभिल हेरौँ त कता गयो ओके किन यो आयो भन्ने कुरा हो कि नेभर माइन्ड यस्तामा यसरी तान्छु नि त है त ओके यहाँनिर सो भनेको के भयो त रिभिल भनेर भयो है 1 कहाँ छ यहाँनिर छ REVEAL reveal okay similarly to in a strong or definite way भनेको के हो त भन्दाखेरि फ्रिमली है हामीले ह्यान्डसेक फ्रिमली भनेर भनेका छौँ अगाडि के हो त FIRMLY फ्रिमली ओके सिमिलरली 3 अपोजिट है अघि अपोजिट भनेको ठ्याक्क हामीले अपोजिट वे चाहिँ बिजनेस कार्डको अपोजिटको कुरा गरेका छौँ यहाँनिर ठ्याक्कै रिभर्स मैले देखिरहेको छु रिभर्स है अपोजिट भनेको रिभर्स REVERS रिभर्स ओके फाइनल्ली 4 कोवर्कर्स भनेर छ है अब कोवर्कर्स भनेको के हो त भन्दाखेरि सी छ कलिग्स COLLEAGUES ओके यहाँनिर बिग्रिएछ अब हामी यो पनि मिलाइहालौँ हैन इम्बारेसिङ यहाँनिर डबल एस माई ब्याड डबल एस कता गयो पिन EMBARRASING है त यहाँनिर एउटा एस छुटेछ है त ओके नो प्रब्लम अब हामी अगाडि बढौँ अगाडि भनेको पेज नम्बर कतिमा त 4 मा ल अब पेज नम्बर 4 को फर्स्टमा हेर्नुस् त रिडिङ कम्प्रेसन भनेर छ यहाँनिर read the text and decide whether the following statements are true or false अब यो स्टेटमेन्टहरु ट्रू हो कि फल्स हो हामीले हेर्नु पर्यो अब हामीलाई त थाहा छैन हैन थाहा छैन भन्दा हैन हामीले पढ्न त पढिसकेका छौं अब गर्न मात्रै पर्यो ल ए नम्बर हेर्नुस् when an American meets us for the first time we shake hands हो त हामीले पहिलोचोटि भेट्दाखेरि के त अमेरिकनले हात मिलाउँछ हो त हो नि है यो के हो त ट्रू बी in many parts of Asia friends kiss on both cheeks when they meet हैन एसियामा चाहिँ फ्रेन्ड साथीहरु मिले भने चाहिँ दुवै गालामा चाहिँ दे किस हो त हैन नि एसियामा त फिजिकल कन्ट्याक्ट नै कम छ ग्रीट गर्दाखेरि नमस्ते गर्ने बो गर्ने थाइल्यान्डमा हात चेस्टमा राख्ने यो के हो त फल्स हो C. In Mexico, many people think that lunch is
टाइम टु रियलाइज एन्ड सोसियलाइज हो त हो नि है। मेक्सिकोमा चाहिँ मान्छेहरू चाहिँ लन्च टाइममा चाहिँ बिजनेसको कुरा गर्दैनन् है। उनीहरूले चाहिँ लन्च टाइम भनेको चाहिँ रिल्याक्स गर्न र सोसियलाइज गर्न युज हुन्छ भनेर सोच्छन्। यस, इट्स ट्रु। ओके, सिमिलरली डी, इन इन्डिया वी सुड टेक अफ आवर सुज वेन इन्टरिङ अ रेस्टुरेन्ट। हो र होइन नि है, त्यो त कहाँ हो त, जापानमा हो। सो यो के हो त, फल्स। ई, मैले यसरी एरो दिएर लेखेँ है त। इन जापान वी मस्ट प्रेजेन्ट आवर बिजनेस कार्ड विथ बोथ ह्यान्ड्स। यस, दिस इज ट्रु। हामीले दुवै हातले चाहिँ आफ्नो बिजनेस कार्ड दिनुपर्छ। F, in Spain, some businesses close in the early afternoon for a couple of hours. है, यो हो, यो ट्रु हो। किन भन्दाखेरि चाहिँ स्पेनमा चाहिँ दिउँसो चाहिँ केही घन्टाको लागि चाहिँ बिजनेस क्लोज गरिन्छ र त्यो क्लोज गरेको टाइम चाहिँ के त, बेलुका इभिनिङमा चाहिँ थपिन्छ होइन। अब कपाल अफ आवर्स भनेको 1-2 घन्टा, 2-3 घन्टा मात्रै भनेर बुझिन्छ है त। ओके, अब यस्तै गरी आईमा हेरौँ। रिड द टेक्स्ट अगेन एन्ड एन्सर द फलोइङ क्वेसन। अब एकचोटि फेरि पढेर यो एन्सर गर्नु पर्यो। अब मैले त पढिसकेँ, अब तपाईँले नपढ्नु भएको भए ठ्याक्क पज गर्नुहोस् र एकचोटि सरर पढेर आउनुहोस् र हामी यो गरौँ, हुन्छ? ओके, मैले तपाईँलाई पज गर्न टाइम दिएँ 1 मिनट है त। 1 मिनट भन्दाखेरि 5 सेकेन्ड है। म पनि पानी खान्छु, तपाईँहरू पनि पानी खानु होला है त। ओके, ल पज गरेर आउनुभयो भन्ने मलाई आशा छ र त्यति भन्दै मैले सुरु गरेँ। ए, हेरौँ त। मेन्सन एनी वान डिफरेन्स बिट्विन अमेरिकन एन्ड जापानिज ग्रिटिङ। ल, अमेरिकन र जापानिजको चाहिँ ग्रिटिङ स्टाइलमा चाहिँ हामीले डिफ्रेन्स सिकाउनु पऱ्यो। एउटा मात्रै सोधेको छ, कति छ होइन। के होला त भन्दाखेरि चाहिँ अमेरिकन्स सेक देयर ह्यान्ड्स फ्रिमली वेयरएज जापानिज डु नट डु सो। मैले यहाँ लेख्न चाहेँ है त, अर्को कलरले लेखौँ। यहाँनिर म थोरै थोरै मात्रै लेख्छु है, धेरै लेख्दिनँ। अमेरिकन्स सेक their hands firmly, whereas the Japanese do not do so. The Japanese do not do so. र अब यस्तै गरी अब अमेरिकामा के त फिजिकल कन्ट्याक्ट हुन्छ ग्रिट गर्दाखेरि, बट इट इज नट सो इन जापान। मैले चाहिँ त्यो भने मात्रै लेखेन है त। ल, तपाईँहरूले बुझिसक्नु भयो। र अर्को भनेको हेर्नुहोस् त, जापानिज कल्चरमा द जापानिज बाउ एज पर द डिग्री अफ रेस्पेक्ट, तर बट द अमेरिकन्स डु नट डु सो। अमेरिकनहरूले बो नै गर्दैनन् है। ओके, यो त भयो, मैले 3टा तपाईँहरूलाई डिफ्रेन्स भने लेखेँ, एउटा मात्रै। ओके, बी, what type of clothes should a Muslim woman not wear in Muslim country? कस्तो लुगा चाहिँ लगाउन हुन त मुस्लिम वुमनले मुस्लिम कन्ट्रीमा? कस्तो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ बडी देखिने खालको है। द मुस्लिम वुमन शुड नट वेयर क्लोथ्स रिभिलिङ देयर बडी। मेरो ह्यान्डराइटिङ त्यति धेरै राम्रो त छैन होइन, तर मैले अलिअलि लेखेँ। द मुस्लिम वुमन शुड नट वेयर clothes revealing or exposing their body. ठिक छ। सिमिलरली सी, इज योर मेन मिल अफ द डे एज सेम इन ब्रिटेन? हो त होइन नि, ब्रिटेनमा त एउटा के त ह्युज लन्च
कि त बिगेस्ट मिल भनेको लन्च हो, तर हाम्रो नेपालमा हो त होइन नि। नो इट इज नट। हाम्रो त मेन मिल भनेको बिहान र बेलुका दाल भात तरकारी होइन, दाल भात पाओ 24 आवर भने जस्तै। ओके, सीको मैले यहाँनिर लेखेँ है त एन्सर। नो इट इज नट, नो इट इज नट किन त भनेर भन्दाखेरि चाहिँ वी हेभ द मेन मिल इन द मर्निङ एन्ड इन द इभिनिङ। वी हेभ the main meal in the morning and evening, okay. D number, in which countries do people prefer discussing business during meal? कहाँ मान्छेहरूले चाहिँ कुन कन्ट्रीमा चाहिँ मिल खाँदा खाँदै आफ्नो बिजनेस कामको कुरा गर्छन् भन्दाखेरि people prefer discussing business during meals in ब्रिटेन एन्ड द युनाइटेड स्टेट्स। मैले यहाँनिर ब्रिटेन एन्ड द स्टेट्स मात्रै लेखेँ है त, तपाईँहरूले फुल ल्याङ्ग्वेज लेख्नु हो। फेरि म अल्छी भएको भएर चाहिँ तपाईँहरू पनि अल्छी नहुनु होला है त। ल, ब्रिटेन एन्ड द युनाइटेड स्टेट्स। ई नम्बरमा हेर्नुहोस्, वेन इज इट नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन लोकल ल्याङ्ग्वेज? लोकल ल्याङ्ग्वेजमा कहिले चाहिँ प्रिन्ट गर्नु आवश्यक हुन्छ त भन्दाखेरि त्यहाँको लोकल ल्याङ्ग्वेज चाहिँ वाइडली स्पोकन छैन। अब तपाईँले इङ्ग्लिसमा लेखेर लानुभयो जापानमा चाहिँ अब त्यहाँको लोकल ल्याङ्ग्वेजसँग मिलेन भनेदेखि त तपाईँले चाहिँ त्यहाँको लोकल ल्याङ्ग्वेजमा त प्रिन्ट गर्नु पर्यो नि त हो। सो इट इज नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन द लोकल ल्याङ्ग्वेज वाइल यु आर गोइङ टु अ कन्ट्री वेयर यर ल्याङ्ग्वेज इज नट स्पोकन वाइडली। अब के त अब हाम्रो चाहिँ नेपालीमा छ बिजनेस कार्ड, तपाईँ चाहिँ जापान होइन अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जाँदै हुनुहुन्छ भने त त्यो अब नेपाली त उनीहरूले बुझ्दैन। सो अब हामीले त्यहाँको चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। ठिक छ, ओके। मैले यसको एन्सर पनि लेखेँ है त। कुन कलरले लेखौँ हुन्छ क्या, धेरै कलर भएपछि समस्या। ठिक छ, इट इज नेसेसरी टु प्रिन्ट your business card in the local language while you are going to a country where your language is not spoken widely. Your language is not widely spoken. ठिक छ, एकचोटि मैले फेरि सर पढेँ। इट इज नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन द लोकल ल्याङ्ग्वेज वाइल यु आर गोइङ टु अ कन्ट्री वेयर यर ल्याङ्ग्वेज इज नट स्पोकन वाइडली। ठिक छ, अथवा इज नट वाइडली स्पोकन, इट्स अ सेम थिङ। ओके, एफ हाम्रो फाइनल छ। वेयर डज फिजिकल डिस्टेन्स बिट्विन द स्पिकर प्ले सिग्निफिकेन्ट रोल भन्दाखेरि कहाँ त भन्दाखेरि मस्ट साउथ अमेरिकन कन्ट्रिज र मेक्सिकोमा है। द फिजिकल डिस्टेन्स बिट्विन द स्पिकर्स प्ले सिग्निफिकेन्ट रोल इन मस्ट साउथ अमेरिकन कन्ट्रिज एन्ड मेक्सिको। ठ्याक्क कतिमा छ भन्दाखेरि त पेज नम्बर 3 को 5 मा छ। हेर्नुहोस् त माथि टपमा 5 मा छ, सेकेन्डमा। कहाँ त भनेर भन्दाखेरि एफको एन्सर है, माथिको एफको एन्सर यता गुचुङ भयो, नो प्रब्लम। कहाँ भन्दाखेरि मस्ट साउथ अमेरिकन कन्ट्रिज एन्ड मेक्सिको, र कहाँ त मेक्सिकोमा।
ठिक छ, सजिलो छ नि है त। ल बुझ्नु पऱ्यो हामीले के त भन्दाखेरि डिफ्रेन्ट कन्ट्रीमा चाहिँ त्यहाँको चाहिँ गुड म्यानर्स डिफ्रेन्ट हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्छ, नत्र भनेदेखि दे माइट फिल ब्याड, दे माइट बी अनह्याप्पी विथ देयर एक्सन्स नि त हो। सो हामीले चाहिँ सबैतिरको सबै कुराहरू जान्नुपर्छ। ठिक छ, ओके। अब पेज नम्बर 4मै हेर्नुहोस् त, सीमा है फलो अप एक्टिभिटिज भनेर छ, ठ्याक्क देख्नुभयो। वर्क इन अ स्मल ग्रुप, think of 1 or 2 examples of good manners for the following contexts in your country. Write them in your exercise book and present them to the class. अब हेर्नुहोस् त, वर्क इन अ स्मल ग्रुप भनेको छ म त यहाँ एक्लै छु, तपाईँ नि त्यहाँ एक्लै पढ्दै हुनुहुन्छ, तर एक्लै भए पनि गर्नुपर्छ है हामीले। ल अब हामीले लेख्नु पर्यो तल ग्रिटिङ्स, क्लोथ्स, फुड एन्ड ड्रिङ्क र डुइङ बिजनेसको कुरा गरेको छ। र त्यसमा चाहिँ गुड म्यानर्स के हो, ब्याड म्यानर्स के हो त यो बेलादेखि, कुन एक्सनलाई गुड म्यानर भनिन्छ, कुन एक्सन ब्याड म्यानर मानिन्छ भनेर चाहिँ सोधिएको छ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ एसाइन गरेँ है यो काम गर्नको लागि। ठिक छ, ओके। र थोरै म भन्छु र तपाईँले आफ्नो कपीमा चाहिँ गर्नु होला है त। ओके, ए ग्रिटिङ्स भनेर भनिएको छ। अब ग्रिटिङ गर्दाखेरिको हाम्रो गुड म्यानर्स के हो त, के गर्दाखेरि ग्रिटिङ्स गुड म्यानर हुन्छ भन्दाखेरि नमस्ते होइन, विथ बाई जोइनिङ यर बोथ ह्यान्ड्स। तर कुन बेला ब्याड म्यानर हुन्छ त, तपाईँले नमस्ते गर्नुभयो, रुडली भन्नुभयो, हात पनि जोड्नु भएन, थोरै बो पनि गर्नु भएन भनेदेखि त्यो चाहिँ ब्याड म्यानर्समा पऱ्यो। बीमा क्लोथ्स, अब क्लोथ लगाउँदाखेरि तपाईँले चाहिँ होइन, अब नेपाली कल्चरलाई हुने, नेपाली सोसाइटीलाई हुने लुगा लगाउनु भयो भनेदेखि द्याट इज गुड म्यानर। तर अलिकति अशोभनीय होइन, नेपाली सोसाइटीमा चाहिँ त्यति नघुलेको के त क्लोथ लगाउनु भयो भने चाहिँ त्यो चाहिँ अलिकति ब्याड म्यानर हुनसक्छ। फुड एन्ड ड्रिङ्कमा तपाईँले चाहिँ के त, तपाईँ यदि जुनियर होइन, कोही अलिकति सानो उमेरको हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ अल्कोहलिक ड्रिङ्क्स बेभरेज तपाईँको प्यारेन्ट्सहरूको अगाडि सँगै बसेर खान मिलेन, त्यो चाहिँ ब्याड म्यानर्स भयो। गुड म्यानर्स भनेको चाहिँ तपाईँले चाहिँ खाना होइन, प्लेटमा हालेको खाना चाहिँ सबै खाएर चाहिँ तपाईँले त्यो चाहिँ गुड म्यानर देखाउन सक्नुहुन्छ। यस्तै गरी डुइङ बिजनेसमा होइन, अब बिजनेसमा चाहिँ के त भन्दाखेरि अब बिजनेस गर्न जाँदै हुनुहुन्छ भनेदेखि फर्मल लुगा लगाउनु पर्यो, फर्मल टक गर्नु पर्यो होइन, त्यो भनेको गुड म्यानर हो। त्यस्तै गरी अब तपाईँ चाहिँ इन्फर्मल्ली जानुभयो होइन, इन्फर्मल लुगा लगाउनु भयो भनेदेखि त्यो चाहिँ ब्याड म्यानर्स भयो है। ल मैले भनेको पोइन्टलाई लेखेर चाहिँ यस्तो टेबल बनाएर तपाईँले गुड म्यानर्स, ब्याड म्यानर्स अनि साइडमा ग्रिटिङ्स भनेर यसरी तपाईँले गर्न सक्नुहुन्छ। ठिक छ, अब पेज नम्बर 4कै एउटा एक्सर्साइज हेरौँ है त। हेर्नुहोस् त, 2मा हाम्रो लास्टमा छ, वाट एडभाइस about cultural behavior would you give to someone coming to study in your country भनेर भनिएको छ। ठिक छ, अब कोही तपाईँको कन्ट्रीमा चाहिँ पढ्न आउँदैछ, फरेन होइन, एब्रोडबाट, र तपाईँले चाहिँ उसलाई यहाँको कल्चरको बारेमा भन्नु पऱ्यो, कुन चाहिँ गुड म्यानर हो, कुन चाहिँ ब्याड म्यानर हो बुझाउनु पऱ्यो भनेदेखि अब तपाईँ के भन्नुहुन्छ त भनेर भन्दाखेरि मैले यहाँ थोरै मैले लागेको पोइन्टहरू लेखेको छु है त। फर्स्टमा के छ त भन्दाखेरि चाहिँ हामीले नमस्ते भन्छौँ है। नेपाली पिपुल ग्रिट सेङ नमस्ते टुगेदर विथ जोइनिङ बोथ पाम्स है। र हामीले चाहिँ मोस्टली सिनियरहरूलाई नमस्ते भन्छौँ, यो कुरा सिकाउनु पऱ्यो उसलाई। अर्को भनेको चाहिँ के त भन्दाखेरि वाइल इटिङ है, इटिङ गर्दाखेरि चाहिँ वन्स यु हेभ टच्ड समथिङ टु यर लिप्स इट इज रिगार्डेड एज जुठो अर पोल्युटेड होइन, मैले ब्राकेटमा जुठो लेखेको छु, पोल्युटेड। अनि त्यसपछि चाहिँ फर एभ्री वान एल्स होइन, जुठो चाहिँ नेपालीमा खाने चलन छैन भनेर चाहिँ उसलाई बुझाउनु पऱ्यो। अर्को चाहिँ इफ यु आर इटिङ विथ यर ह्यान्ड्स युज द राइट ह्यान्ड ओन्ली, किनकि हाम्रो लेफ्ट ह्यान्ड चाहिँ हामीले वासिङको लागि युज गर्छौँ र खाना खाँदाखेरि हामीले राइट ह्यान्डबाट खान्छौँ भन्ने हाम्रो कल्चर छ नै भनौँ न। ओके, त्यसपछि हामीले स्ट्रेन्जरलाई ह्यान्डसेक गर्न सक्छौँ र
किसिङ एन्ड हगिङ चाहिँ पब्लिकमा चाहिँ एक्सेप्टेबल छैन भन्ने कुरा पनि बुझाउनु पर्यो ठिक छ ओके र त्यसपछि अब क्लोदिङको कुरामा चाहिँ मेन वेयर सर्टर लङ ट्राउजर्स अर अब पहिला भएको भए कमिज एन्ड सुरुवाल ढाका टोपी र ओमेन सुड वेयर साडी अर कुर्ता सुरुवाल होइन यो चाहिँ हामीले थोरै हाम्रो कल्चरमा चाहिँ के लगाइन्छ भन्ने कुरा पनि उसलाई बुझाउन सकियो ठिक छ ओके यो त भयो उसलाई के बुझाउन सकिन्छ भने अब यो अहिले नै हेर्नुहोस् त 50 मिनट भइसक्यो यदि तपाईँले स्टिल हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ होइन आज थकै लाग्यो अलिकति पढ्न अल्छी लाग्यो भने चाहिँ तपाईँले पज गरेर र तपाईँले यसलाई चाहिँ सेभ गरेर फेरि पनि सम्झेर हेर्न सक्नुहुन्छ है यदि तपाईँलाई अल्छी लागेको छैन भनेदेखि त यु क्यान कन्टिन्यू अफकोर्स है मलाई चाहिँ अल्छी लागेको छैन म चाहिँ अझै कन्टिन्यू गर्छु यो च्याप्टर आज सकाउने नै हो होइन किन बाँकी राख्नु ओके यहाँनिर छ पेज नम्बर 5 टर्न गर्नुहोस् है त अब ग्रामर भनेर छ इन्गेज योरसेल्फ Read the following conversations and find whether the girl is giving or withholding permission. उसले चाहिँ पर्मिसन दिई अथवा पर्मिसन दिइन होइन हामीले फाइन्ड गर्नु पर्यो ठिक छ ओके एमा हेरौँ त क्यान आई युज अ पेन्सिल होइन म तिम्रो कलम युज गर्न सक्छु भन्दाखेरि द गर्ल सेड यस गो अहेड हुन्छ युज गर बी मे आई हेभ अ फ्यु मिनट्स विथ यु होइन म केही मिनट तिमीसँग कुरा गर्न सक्छु भन्दाखेरि आइ एम अफ्रेड नट होइन सक्दैनौ होइन म बिजी छु भनेर उसले भन्यो ओके अब हामीले केही कुरा सोद्धाखेरि केही कुरा माग्दाखेरि पोलाइटली माग्नु पर्यो कसरी माग्छौँ त भन्दाखेरि क्यान मे इज इट ओके इज इट अल राइट इफ आई हो यो स्ट्रक्चरमा हामीले गरेर हामीले युज गरेर चाहिँ केही कुरा सोध्ने माग्ने पर्मिसन दिने काम गर्छौँ है ठिक छ ओके फर्स्टमा अब मैले यहाँ एउटा थोरै लेखेको छु के भन्दाखेरि क्यान आई होइन अब जस्तै क्यान आई बरो यर पेन भन्दाखेरि अब उसले हुन्छ होइन उसले पर्मिसन दियो भनेदेखि चाहिँ अफकोर्स भनेर भन्छ नत्र उसले पर्मिसन दिइन भनेदेखि सरी आइ एम अफ्रेड सिमिलरली मे आई बरो यर अम्ब्रेला उसले पर्मिसन दियो यस द्याट्स फाइन गो अहेड तर उसले चाहिँ पर्मिसन यहाँनिर चाहिँ यु क्यान डट बट छ होइन ओके अब यहाँनिर मैले भने यु क्यान युज इट बट यु हेभ टु युज इट केयरफुल्ली भनेर उसलाई चाहिँ मैले एउटा चाहिँ सावधानी दिन्छु युज त गर तर एकदमै सतर्कतापूर्वक युज गर भनेर भन्छु होइन ओके इज इट ओके इफ आई युज यर बाइक द्याट्स ओके हुन्छ भइहाल्छ नि आइ एम अफ्रेड नट भनेको हुन्न तिमीले युज गर्न सक्दैनौ इज इट अल राइट इफ आई बरो सम मनी फ्रम यु द्याट्स अल राइट हुन्छ भइहाल्छ नि यु कान्ट पोसिबली सक्दैनौ भनेर भनिन्छ है यो चाहिँ थोरै मैले भने अब हामी अगाडि चाहिँ यसकै बारेमा डिस्कस गर्छौँ थोरै चाहिँ एकदमै सजिलो छ है ओके बीमा हेरौँ त टाइम फर ग्रामर भनेर भनिएको छ वर्क इन पेयर ह्याभ सिमिलर टाइप्स अफ कन्भर्सेसन फर द फलोइङ सिचुएसन भनेर भनिएको छ जस्तै यहाँनिर युज प्रोटेक्टर अफकोर्स क्यान आई युज यर प्रोटेक्टर भन्दाखेरि अफकोर्स बी प्ले फुटबल भनेको छ तर उसलाई चाहिँ पर्मिसन दिएन आइ एम अफ्रेड आई कान्ट लेट यु भन्दाखेरि क्यान आई प्ले अथवा इज इट अल राइट इफ आई प्ले फुटबल विथ यु भनेर भन्यो तर यहाँनिर चाहिँ विथहोल्ड गरिएको छ भनेपछि के त आइ एम अफ्रेड आई कान्ट लेट यु प्ले फुटबल विथ अस सी ब्रिङ माई सिस्टर टु द पार्टी भन्दाखेरि हुन्छ भइहाल्छ नि द्याट्स ओके भनेर भनिएको छ अब यसमा हामीले क्यान आई ब्रिङ माई सिस्टर टु द पार्टी अथवा इज इट ओके इफ आई ब्रिङ माई सिस्टर टु द पार्टी भनेर भनेको छौँ यहाँनिर पर्मिसन दिएको छ द्याट्स ओके डी बोरो यर बुक यस सर्टेनली यु क्यान अब कोहीसँग चाहिँ बुक लिनु पर्यो उधारो लिनु पर्यो क्यान आई बोरो यर बुक यस सर्टेनली यु क्यान भइहाल्छ नि अवश्य हुन्छ भनेर भनेको छ र अहिले मैले जे भने यो पनि तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ
अझै बढी तपाईँलाई चाहिँ कन्फिडेन्स हुन्छ है कसरी युज गर्ने भन्ने कुरा ठिक छ ओके अब 2 मा हेरौँ त मेक as many sentences as possible from the following table भनेर भनेको छ है पेज नम्बर 5 को 2 मा हेर्नुस् त एउटा टेबल दिएको छ र त्यसबाट चाहिँ सकेसम्म धेरै के त सेन्टेन्सहरू बनाउनु पर्यो म चाहिँ थोरै केही कुराहरू मात्रै भन्छु है त ओके यहाँनेरि क्यान आई युज your cell phone to call my mother may I use your cell phone to call my mother सबै हुन्छ similarly is it okay to use a camera to take some photograph is it all right if I use your camera to take some photograph similarly may I go to the bookstore to buy some book is it all right is it okay I go to the bookstore to buy some books अब फर्स्टबाट यहाँ लास्टमा हेरौँ क्यान आई गो होम टु टेक अ रेस्ट इज इट अल राइट इफ आई गो होम टु टेक अ रेस्ट यस्तै गरी हामीले यहाँनिर धेरै सेन्टेन्स बनाउन सक्छौँ है यो पनि तपाईँले प्र्याक्टिस गर्नु होला ठिक छ अब एउटा यहाँनिर मैले थोरै लेखिएको छु अब तपाईँले चाहिँ तपाईँ क्लासरुममा हुनुहुन्छ र तपाईँलाई चाहिँ टोइलेट युज गर्नु पर्यो जानु पर्यो भनेदेखि तपाईँले के भनेर सोध्नुहुन्छ त हाउ डु यु आस्क your teacher to go to the toilet during the class भन्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ हेरौँ त यहाँनिर Can I use the toilet? May I use the toilet? Is it okay if I use the toilet? Is it all right if I use the toilet? यसरी युज गर्न सक्छु अथवा हामीले सिम्पली अब मैले जे भन्थेँ भन्दाखेरि क्यान आई गो टु द टोइलेट भनेर भन्थेँ अनि बाहिर गएर आउँदाखेरि मे आई कम इन भन्थेँ छिटो छिटो भन्दाखेरि माई कम इन पनि भन्थेँ है माई कम इन होइन के हो त मे आई कम इन मे आई गो होइन पर्मिसन लिएको अब टिचरले चाहिँ अफकोर्स यु क्यान भन्नु होला नत्र उहाँले चाहिँ डिनाई पनि गर्न सक्नुभयो होइन के त आम अफ्रेड नट आम अफ्रेड आई कान लेट यु भनेर तपाईँलाई रिप्लाई पनि गर्न सक्नुहुन्छ ठिक छ है ल यो पनि सजिलो छ केही छैन अब पेज नम्बर 6 मा हेरौँ त टपमा छ रिपोर्ट 3 मा रिपोर्ट द फलोइङ सेन्टेन्सेस एज इन द एक्जाम्पल बिलो एक्जाम्पलमा हामीलाई दिएको छ यहाँनिर 2टा दिएको छ र बाँकी हामीले 5वटा गर्नु पर्यो है ए यु क्यान युज माई पेन्सिल भनेर भनेको छ अब तिमीले मेरो पेन्सिल चलाउन सक्छौ भनेको के हो त आई एम अलाउड टु युज हर पेन्सिल मलाई उसले अलो गरेकै छिन् डोन्ट लेट देम इन्टर थ्रु दिस गेट भनेको चाहिँ उनीहरूलाई चाहिँ घरभित्र छिर्न मनाही छ होइन दिन हुन्न भनेपछि पर्मिटेड होइन निषेध गरिएको छ दे आर नट पर्मिटेड टु इन्टर थ्रु दिस गेट अब यस्तै गरी अरू हामी गरौँ मैले यहाँ थोरै रुल जस्तो केही कुरा लेखिएको छु फर्स्टमा क्यान भनेको के हो त भन्दाखेरि केही कुरा गर्न चाहिँ हुन्छ तिमी गर भनेर चाहिँ अलो गर्ने पर्मिसन दिने क्यान भनेको अलाउ टु यसको अपोजिट के त कान्ट अथवा क्यान नट अलाउ टु हुन्न तिमीले गर्न हुन्न अर्को भनेको के त यहाँनिर क्यान भनेको पर्मिटेड टु होइन अब कान्ट भयो भनेदेखि नट पर्मिटेड टु तिमीले त्यो काम गर्न तिमीलाई चाहिँ आज्ञा छैन तिमीलाई चाहिँ त्यो काम गर्नको लागि चाहिँ राइट छैन भनेर भनेको छ अर्को चाहिँ लेट भनेको चाहिँ इज अलाउड टु जस्तै लेट हर सिट हियर भनेपछि के बुझिन्छ त यहाँ तल ठ्याक्कै छ त्यो अहिले म भन्छु है त ओके सिमिलरली अब यहाँ यो एक्सर्साइज पनि गरिहालौँ होइन ओके फर्स्टमा ए नम्बर यु क्यान टेक फोटोग्राफ सेयर तिमीले यहाँ फोटोग्राफ लिन सक्छौ भनेपछि यु आर पर्मिटेड टु टेक फोटोग्राफ हियर तपाईँहरू पनि गर्नुहोस् म पनि गर्छु है त यु आर पर्मिटेड टु टेक photograph here
ओके सिमिलरली बीमा डोन्ट लेट देम लिभ द स्कुल डोन्ट लेट देम लिभ द स्कुल भनेको के हो त हेर्नुहोस् त दे आर नट परमिटेड टु लिभ द स्कुल दे आर नट अलाउड अथवा दे आर नट परमिटेड दे आर नट अलाउड टु लिभ द स्कुल to leave the school. ठिक छ सिमिलरली अब सीमा हेरौँ लेट हर सिट हियर भनेपछि के हो त ऊ यहाँ बस्न उसलाई अनुमति छ परमिट छ अलो छ हैन सी इज अलाउड टु सिट हियर सी इज अलाउड टु सिट हियर डी यु क्यान प्ले हियर भनेर भनेको छ भनेपछि के त मलाई चाहिँ यहाँ खेल्नको लागि अनुमति छ मलाई चाहिँ अलो गरिएको छ परमिट गरिएको छ भनेपछि म के लेख्छु त आई एम अलाउड अर परमिटेड टु प्ले हियर आई एम अलाउड अर परमिटेड टु प्ले हियर टु प्ले हियर अब लास्ट वान ई डोन्ट लेट देम स्पिक इङ्ग्लिस इन नेपाली क्लास भनेपछि उनीहरूलाई चाहिँ नेपाली क्लासमा इङ्ग्लिस बोल्न निषेधित गरिएको छ प्रतिबन्ध लगाइएको छ भनेपछि दे आर नट परमिटेड टु स्पिक इङ्ग्लिस इन नेपाली क्लास दे आर नट परमिटेड टु स्पिक इङ्ग्लिस इन नेपाली क्लास ठिक छ बुझ्नुभयो एकचोटि फेरि हामी सरर पढौँ है त केही गाह्रो छैन यसमा ल फर्स्टमा ए यु क्यान टेक फोटोग्राफ्स हियर आई एम अलाउड टु टेक फोटोग्राफ हियर आई एम परमिटेड टु टेक फोटोग्राफ हियर बी डोन्ट लेट देम लिभ द स्कुल दे आर नट अलाउड टु लिभ द स्कुल लेट हर सिट हियर She is allowed to sit here. You can play here. I am allowed to play here. अथवा I am permitted to play here. Don't let them speak English in Nepali class. They are not permitted to speak English in Nepali class. एकदमै रमाइलो छ सजिलो छ अब त्यसपछि हेर्नुहोस् त फलोअप एक्टिभिटी भनेर छ यहाँनिर ग्रीन कलरले गरौँ न फलोअप एक्टिभिटी भनेर छ इमेजिन यु आर इन पशुपतिनाथ एरिया टेल अ टुरिस्ट वाट हियर सी क्यान एन्ड क्यान नट डु देयर अब तपाईँ चाहिँ पशुपतिमा हुनुहुन्छ पशुपति जानुभएको छैन भनेदेखि मैले यहाँ फोटो होइन पशुपतिनाथको फोटो नै ल्याएर राखेको छु है त पशुपतिनाथ यो होइन आई गेस तपाईहरु जानु भएको छ अब त्यहाँ के गर्न मिल्छ के गर्न मिल्दैन त तपाईले र अब यहाँनिर चाहिँ हाम्रो टुरिस्ट हैन अब टुरिस्टले के गर्न मिल्छ के गर्न मिल्दैन उसलाई चाहिँ भन्नु पर्यो यहाँ एक्जाम्पलमा दिएको छ यु क्यान नट टेक फोटोग्राफ्स इनसाइड द टेम्पल तिमीले टेम्पलको भित्र फोटो खिच्न पाउँदैनौ भनेर भनेको छ अब यस्तै गरी अरु के गर्न पाइन्छ पाइदैन होला त भन्दाखेरि फर्स्टमा मैले यहाँ लेखेको छु यु क्यान नट वेयर शूज इनसाइड द टेम्पल यु क्यान नट हैन त्यहाँ चाहिँ के त अलो छैन परमिसन दिएको छैन परमिट नै छैन यु क्यान नट इन्टर पशुपतिनाथ टेम्पल इफ यु आर नट हिन्दू तपाई हिन्दू हुनुहुन्न भनेदेखि तपाई चाहिँ के त पशुपतिनाथ भित्र जान पाउनुहुन्न त्यो चाहिँ के हो त त्यहाँको रुल नै हो यु क्यान अब्जर्भ द क्रिमेटोरिया तपाईले चाहिँ मान्छे जलाउने ठाउँ जुन छ त्यो हेर्न सक्नुहुन्छ यु क्यान अब्जर्भ द क्रिमेटोरिया यु क्यान गिभ डोनेसन टु पशुपतिनाथ हैन अब पशुपतिनाथको चाहिँ इम्प्रुभमेन्टको लागि तपाईले डोनेसन दिन सक्नुहुन्छ
लाइक तपाईँले चाहिँ त्यहाँ के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न यसरी तपाईँले टुरिस्टलाई पढ्न सक्नुहुन्छ क्यान र क्यान नट लगाएर क्यान लगाउनु भयो भनेदेखि तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ तर क्यान नट लगाउनु भयो भने तपाईँले त्यहाँ गर्न हुँदैन गर्न सक्नुहुन्न ठिक छ त्यो भनेर भनेको ओके अब पेज नम्बर 6 मा त्यति छ अब तल लिसनिङ भनेर छ अब लिसनिङको लागि अहिले ठ्याक्क अडियो एभाइलेबल छैन पेज नम्बर 6 एन्ड 7 को लागि र तपाईँहरूले चाहनुहुन्छ भनेदेखि चाहिँ यु क्यान कमेन्ट डाउन र हामीले लिसनिङ पनि गर्न सक्छौँ है अहिलेको लागि चाहिँ मैले यो गराइनँ र तपाईँहरू रियली चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र वी विल डु इट फर यु हुन्छ ओके र मैले पेज नम्बर 6 बाट जम्प गरेर सिधै पेज नम्बर 8 मा गएँ अब हेर्नुहोस् त भिडियो लामो भइसक्यो र अब थोरै थाकेको जस्तो हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति पज लिएर हैन बिस्तारै बिस्तारै पढ्नु होला है त ओके त्यति भन्दै म स्पिकिङमा गएँ र हामी यसको चाहिँ टाइम स्ट्याम्प पनि डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ र अब स्पिकिङ कुन बेला छ यहाँ टपिक वाइज ठ्याक्कै तपाईँले टाइममा क्लिक गरेपछि त्यतिमा जाने गरेर हामी राख्छौँ त्यो चाहिँ तपाईँले हेर्नु होला ओके स्पिकिङमा छ हेर्नुहोस् त तपाईँले बुक हेर्नुहोस् पेज नम्बर 8 इन्गेज योरसेल्फ फेरि इन्गेज गर्नु पर्यो read the following expressions in what situation do you use them कस्तो बेला युज गर्नुहुन्छ त अब ग्रुप ए र ग्रुप बी ग्रुप ए मा of course yes certainly you can by all means yes that's fine please you do not hesitate to ... sure okay fine all right if ... that's okay that's fine that's all right let her sit here भनेको के हो त तपाईले चाहिँ परमिसन दिइरहनु भएको छ हैन गिभिङ परमिसन हो नि त यो गिभिङ परमिसन यो काम गर्न सक्नुहुन्छ है भनेर के त परमिसन दिएको तर ग्रुप बी मा हेरौँ त के छ यु क्यान ... बट यु मस्टन्ट ... तिमीले लिन सक्छौ केही गर्न सक्छौ तर यो चाहिँ गर्नुहुन्न है भनेर भनेको छ डोन्ट लेट देम सरी I'm afraid you can't I'm afraid not I'm afraid I can't let you I can't possibly भनेको तपाईले चाहिँ परमिसन दिइरहनु भएको छैन withholding permission ठीक छ है अब ग्रुप ए ले हुन्छ गर्नुस् भनेर परमिट गरे तर ग्रुप बी ले के गरे त हुँदैन हुँदैन तपाईले यो काम गर्न सक्नुहुन्न भनेर ठीक छ ओके सिमिलरली अब पेज नम्बर 8 मा टाइम फर स्पिकिङ भनेर छ अब टाइम फर स्पिकिङ को लागि त्यहाँनेरि एउटा कन्भर्सेसन दिएको छ र त्यो कन्भर्सेसन चाहिँ मैले तपाईको लागि छोडिदिएँ है त्यहाँनेरि चाहिँ त्यस्तो गाह्रो केही नै छैन एक्चुअली सर र पढ्नुस् र ड्रिङ्क वाटर है त स्टे हाइड्रेटेड है त्यही भएर म चाहिँ पानी खान्छु ठ्याक्क पज गर्नुस् र तपाईले चाहिँ त्यो सर र पढेर आउनुस् र त्यसपछि हामी मिलेर पढौँ हुन्छ ओके लेट मी ड्रिङ्क वाटर फर्स्ट ओके मैले पानी पनि खाएँ अब यसको चाहिँ म सिचुएसन 1-2 वटा मात्रै पढ्छु है त दुईटा पढ्छु दुईटा चाहिँ मैले तपाईको लागि छोडिदिएँ यहाँनेरि मैले फोटो चाहिँ लिएर आएको छैन लाइक स्क्यान गरेर तर पनि अब मैले बुकबाट पढ्छु तपाईहरु पनि बुक हेर्नुस् पेज नम्बर 8 टाइम फर स्पिकिङ फर्स्टमा सिचुएसन 1 टु स्ट्रेन्जर्स आर सिटिङ नेक्स्ट टु इच अदर अन अ बस हैन दुईटा स्ट्रेन्जरहरु बसमा हैन साइडमा बसिरहेका छन् बोय एक्सक्युज मी आई एम फिलिङ कोल्ड Is it okay if I close the window? भनेर बोयले भन्यो बिदे फाइन विथ मी आई एम कोल्ड टु बोयले भने थ्याङ्क्स हेर्नुस् त अब यहाँनेरि स्ट्रक्चर हेरौँ है अरु के हेर्नु पर्दैन बोयले भन्यो इज इट ओके इफ आई क्लोज द विन्डो मैले त्यो विन्डो क्लोज गर्दा ठिक छ तपाईलाई मन्जुर छ भनेर परमिसन लियो उसलाई सोध्यो र गर्लले के भने फाइन विथ मी हुन्छ बन्द गर्नुस् मलाई नि चिसो लागिरहेको छ आई एम कोल्ड टु ठीक छ सजिलो छ सिचुएसन 2 कपिल has just finished signing a paper अनुपम needs to borrow a pen भर्खर कपिलले चाहिँ साइन गरेर सकायो र अनुपमलाई चाहिँ पेन चाहिरहेको छ अब अनुपमले भन्यो एक्सक्युज मी could I borrow your pen
कपिल yes certainly you can. सुन त म तिम्रो पेन एकछिनको लागि लिन सक्छु उधारो लिन सक्छु भनेर भनेको छ र कपिलले हैन yes you can हुन्छ अभियसली भइहाल्छ नि भनेर भनेको छ ठीक छ ओके यसरी तपाईले अर्को दुईटा हेर्नु होला र यही बेसिसमा हामी पेज नम्बर 9 को एक्सरसाइज गर्छौं हुन्छ ओके अब पेज नम्बर 9 पल्टाउनुस् त यहाँनिर हेर्नुस् have a similar conversation in the following situation select appropriate expression from engage yourself हाम्रो माथिको छ नि यो हामीले यहाँबाट चाहिँ योबाट चाहिँ हामीले एप्रोप्रिएट एक्सप्रेसन लिएर चाहिँ यो गर्नु पर्यो हुन्छ ल गरौँ न त है त ओके एमा हेर्नुस् त पिक्चरमा चाहिँ एकजना पार्कमा हुनुहुन्छ जस्तो छ र क्यामेरा बोकेको मान्छेले चाहिँ अर्को मान्छेसँग चाहिँ पक्कै पनि म यहाँ फोटो खिचौँ भनेर सोधिरहनु भएको छ हैन र हो नि है सो अब के चाहिँ भन्यो होला त एले हेर्नुस् त एक्सक्युज मी पहिला त बोलाउनु पर्यो एक्सक्युज मी उसको चाहिँ ध्यान चाहिँ लिएर आउनु पर्यो नि त इज इट ओके के त भन्नुस् त इज इट ओके एक्सक्युज मी इज इट ओके इफ आई टेक अ फोटोग्राफ हियर इज इट ओके इफ आई टेक अ फोटोग्राफ हियर भनेर चाहिँ क्यामेरा भएको मान्छेले सोध्यो अब बीले के भन्यो होला त अथवा हुन्छ भने हुँदैन भने अहिलेको कन्डिसनमा हुन्छ भइहाल्छ नि भनेर भन्यो श्योर प्लिज गो अहेड यहाँनिर के त पर्मिसन दियो उसले चाहिँ त्यो पर्मिसन मागेकोलाई उसले चाहिँ विथहोल्ड गरेन उसले चाहिँ पर्मिसन दियो ओके सिमिलरली बीमा हेरौँ त यहाँ पिक्चरमा चाहिँ एकजना केटी र केटा छन् र साइडमा बिरालो छ प्याट योर पेट भनेर भनेको छ यहाँनिर नो हैन हुन्न भनेर भनेको छ अब फर्स्टमा एले भन्यो होला के भन्यो होला त भन्दाखेरि एक्सक्युज मी इज इट ओके इफ आई प्याट योर ब्युटिफुल क्याट इज इट ओके अथवा क्यान आई ले मात्रै पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ के त भन्दाखेरि क्यान आई प्याट योर ब्युटिफुल क्याट भन्दा पनि तपाईले सबैमा इज इट नै लगाउनु होला किनकि हामीलाई चाहिँ अगाडि पेज नम्बर 8 को कन्भर्सेसन जसरी चाहिँ गर्नुपर्ने छ त्यही भएर सबैमा चाहिँ इज इट ओके अथवा इज इट अल राइट को स्ट्रक्चर लगाउँ है त ओके इज इट ओके इफ आई प्याट योर beautiful cat भनेर चाहिँ सोध्यो एले अब बीले के रिप्लाई दियो त नो भनेर भन्यो हैन अब के चाहिँ भन्न सकिन्छ त आम अफ्रेड नट अथवा एउटा के छ भन्दाखेरि यु क्यान है नो भने पनि यु क्यान तर बट यहाँ हाम्रो ग्रुप बी को फर्स्टमा है पेज नम्बर 8 को ग्रुप बी को फर्स्टमा तर एउटा चाहिँ कन्डिसन लगाउनु पर्यो बट यु मसन्ट प्रेस हार्ड यसरी गर्न सकियो ठीक छ सिमिलरली सीमा हेरौँ त टेक अ लिभ फर 2 days भनेर भनेको छ हैन यतापट्टि प्रिन्सिपल हुनु होला यतापट्टि स्टुडेन्ट है अब स्टुडेन्टले सोध्यो एक्सक्युज मी सर कुड आई टेक अ लिभ फर 2 days I am not feeling well lately excuse me sir could I take a leave for 2 days I am not feeling well lately I am not feeling अथवा मेरो चाहिँ सिस्टरको वेडिङ छ ब्रदरको वेडिङ छ भनेर पनि भन्न सक्नुहुन्छ I am not feeling well lately
अब सरले के भन्नुहुन्छ त यस होइन हुन्छ भनेर पर्मिसन दिनुहुन्छ यस यस यु क्यान अथवा यु क्यान तर के त तिमीले चाहिँ आफ्नो मिसिङ लेसन चाहिँ कभर गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ केही थप कुरा जोड्नुहुन्छ होइन त्यो चाहिँ मैले लेखिनँ तपाईँलाई भने मात्र यस यु क्यान बट यु मस्ट कभर द मिसिङ लेसन्स वान्स यु आर ब्याक हुन्छ ओके डी डीमा यसो हेर्नुहोस् त त्यहाँनिर गो टु अ मुभी भनेको चाहिँ यस होइन पछाडि मुभी थिएटर रहेछ दुइटा साथीहरू केटीहरू चाहिँ कुरा गरिरहेका छन् सो एले भन्यो यो चाहिँ हामी मानौँ ए यो चाहिँ बी है त एले भन्यो इज इट अल राइट इफ आई गो टु द मुभी अथवा सी माइट बी द मम होइन मम होला यो चाहिँ डटर होला अनि पर्मिसन लिइरहेको पनि हुन पर्मिसन नै लिएको हो होइन अफकोर्स तर ममसँग लिएको भन्दाखेरि चाहिँ अझै कन्टेक्स्ट मिल्यो नि त होइन ओके इज इट अल राइट किन फेरि मेटेको कुरा वापस आउँछ इज इट अल राइट इफ आई गो टु द मुभी भनेर चाहिँ डटरले सोध्यो अब ममले पनि एकदमै ज्ञानी डटर रहेछ त्यही भएर ममले के भन्नुहुन्छ त अफकोर्स भनेर भन्नुहुन्छ ठिक छ ईमा ओपन द विन्डो हेरौँ त उतापट्टि चस्मा लगाएको एउटा जेन्टलम्यान हुनुहुन्छ त्यसपछि यतापट्टि दुईजना केटाहरू छन् एकदमै गरिम भइरहेको रहेछ हेर्नुहोस् त पसिना नै आइरहेको छ अब एले भन्यो एले के भन्छ त भन्दाखेरि क्यान आई ओपन द विन्डो आई एम फिलिङ हट क्यान आई ओपन द विन्डो आई एम फिलिङ हट अब तपाईँले यसमा अगाडिको स्ट्रक्चर जसरी नै के त इज इट अल राइटको पनि प्रयोग गर्न सक्नुहुन्छ है त्यसमा केही दुई मत छैन इज इट अल राइट इफ आई ओपन द विन्डो होइन यस्तै गरी इज इट ओके इफ आई ओपन द विन्डो मजाले युज गर्न सक्नुहुन्छ सबै त्यो भनेको पर्मिसन नै लिएको हो सबै कुरा एउटै हो बी द्याट्स अल राइट अब मैले यहाँनिर सीमा चाहिँ किन इज इट ओकेको कुरा लेखिनँ भनेर भन्दाखेरि चाहिँ अब मैले प्रिन्सिपलसँग त लिभ माग्नुपर्ने हो प्रिन्सिपललाई चाहिँ इज इट अल राइट भनेर सोद्धाखेरि चाहिँ अलिकति थोरै मिल्दैन होइन अलिकति इन्फर्मल सुनिन्छ भनेदेखि चाहिँ पोलाइटली भन्नु पऱ्यो नि त हो त्यही भएर मैले माथि चाहिँ कुड आई टेक सरी यहाँनिर टक लेखेछु मैले कुड आई टेक सरी फेरि अर्को कलरले लेखौँ न कुड आई टेक है त त्यही भएर मैले कुड लेखेँ माथि हुन्छ त्यसमा केही पनि दुई मत छैन अब यो त भयो पेज नम्बर 9 को कुरा अब यस्तै गरी पेज नम्बर 10 मा पनि जाउँ न त होइन 10 पनि गरिहालौँ हुन्छ ओके पेज नम्बर 10 पल्टाउनुहोस् मैले यहाँनिर पनि थोरै लिएको छु तपाईँहरूले पनि पल्टाउनु भयो भनेदेखि सजिलो हुन्छ है ओके सी Follow-up activities. 1. Work in a pair. Have a conversation between you and your friend in the following situation. 1. I. You are the monitor of your class. Your friend is asking for permission to go out of the class. तपाईँ चाहिँ तपाईँको क्लासको मोनिटर हुनुहुन्छ तपाईँको साथीलाई चाहिँ बाहिर जानु पर्यो अब तपाईँ चाहिँ एकदमै स्ट्रिक्ट मोनिटर हुनुहुन्छ भनेर बुझौँ न त होइन अब तपाईँको साथीले सोध्यो मैले यतापट्टि लेखेँ हुन्छ ओके तपाईँको साथीले सोध्यो मे आई गो आउट अफ द क्लास फर अ वाइल भनेर मे आई गो आउट अफ द क्लास फर अ वाइल भनेर सोध्नु भयो अब तपाईँ स्ट्रिक्ट मोनिटर त हुनुहुन्छ तर अब आफ्नै साथी हो होइन के नजा भन्नु भनेर तपाईँले के भन्नुभयो त भन्दाखेरि यस यु मे हुन्छ जाऊ यस यु मे अथवा यु मे तर बट यु मस्ट बी इनसाइड इन 5 मिनट तर 5 मिनटको भित्र चाहिँ आउनै पर्छ बट
You must be inside in 5 minutes. In 5 minutes भनेर भन्न सक्यो. ठिक छ. ओके. अब यस्तै गरी नेक्स्ट हेरौँ त आइआईमा. Your friend asks you to borrow your brand new expensive selfie stick for 2 days. हेर्नुहोस् त तपाईँको साथीले चाहिँ एकदमै भर्खरको नयाँ किनेर ल्याएको सेल्फी स्टिक चाहिँ 2 दिनको लागि माग्दैछ. You know he or she drops thing easily. होइन, तिमीलाई थाहा छ ऊ चाहिँ एकदमै क्लम्जी छ, उसले चाहिँ जे कुरा पनि खसाल्छ फुटाल्छ भनेर. अब नयाँ स्टिक माग्या छ त अब के चाहिँ भन्ने होला त. अब हेरौँ है त. अब तपाईँको साथीले माग्यो, के चाहिँ भन्छ त भन्दाखेरि अब एक्सक्युज मी भन्ला अथवा केही भन्ला. होइन, अब के भनेर माग्छ त, स्ट्रक्चर के हुन्छ त. क्यान आई युज यर सेल्फी स्टिक फर 2 days? Can I use your selfie stick for 2 days भनेर भन्यो. अब 2 दिनको लागि माग्या छ, नदेऊ कि क्या हो जस्तो लाग्यो होला. फेरि तपाईँले सोच्नुभयो अब साथी हो, अब साथीले मागिसकेपछि किन दिनु भनेर चाहिँ तपाईँले दिन खोज्नुभयो. ओके होइन, तर अर्को हाम्रो ओके भन्दा पनि अब उसले त अब खसालिरहन्छ नि त. होइन, त्यसको सट्टा चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ त, यु क्यान बट यु मस्ट नट ड्रप इट भनेर भन्न सक्नुहुन्छ. अथवा यु मस्ट बी भेरी केयरफुल विथ इट. अथवा तपाईँले चाहिँ दिनै चाहनु भएन, होइन, यसले खसालिरहन्छ, यो कामै छैन भन्दाखेरि चाहिँ आई एम अफ्रेड आई कान्ट लेट यु भनेर भन्न सक्नुहुन्छ. ठिक छ. आई एम अफ्रेड आई कान लेट यु. अब तपाईँलाई चाहिँ आफ्नो मनमा लागेको नै भनौँ न, होइन, आफूलाई लागेको एन्सर लेख्न सक्नुहुन्छ है त. ओके, यो त भयो 1 नम्बरको. अब 2 नम्बरमा हेरौँ त के छ त. 2 नम्बरमा इमेजिन यु आर एट यर फ्रेन्ड्स बर्थडे पार्टी. यर फ्रेन्ड इज आस्किङ यु टु स्टे देयर. यु हेभ टु आस्क यर प्यारेन्ट्स फर पर्मिसन्स. have a conversation between you and your parents. आहा, कति रमाइलो छ हेर्नुहोस् त. अब तपाईँ चाहिँ साथीको बर्थडे पार्टीमा जानुभयो र अब साथीले त नजा आज यहीँ बस रमाइलो गर्नुपर्छ भनेर भन्यो. होइन, अब तपाईँलाई चाहिँ तपाईँले चाहिँ घरमा म आउँछु भनेर जानुभएको थियो. अब चाहिँ फोनबाट चाहिँ अब मैले फोन गरेर चाहिँ मेरो फादरसँग चाहिँ पर्मिसन लिनुपर्नेछ. ठिक छ. ओके, अब त्यसको लागि मैले यहाँनिर लेखेँ है त. यतापट्टि खाली कता छ त्यहाँनिर लेखेँ भन्दा पनि कता लेखौँ त. लेखौँ कि भनौँ ल, तपाईँहरूले भनौँ न, भन्छु है त. ओके, भन्छु मात्रै होइन, लेखेर अब तपाईँहरूले लेख्नुहुन्छ. होइन, यो होइन लेखेर लामो के लेखिरहनु भन्ने कुरा. ओके, म भन्छु होइन. अब सनले भन्छ, ड्याड, राम इज आस्किङ मी टु स्टे एट हिज होम टुडे. आई वुड लाइक टु स्टे एन्ड मेक द बर्थडे party more enjoyable for him. Could I stay in his house for 1 night? हेर्नुहोस् त, पर्मिसन माग्दाखेरि मैले के युज गरेँ, कुड आई स्टे इन हिज हाउस फर 1 night. अगाडि त सबै मैले भूमिका बाँधेँ, होइन, तर लास्टमा गएर मैले के स्ट्रक्चर युज गरेँ त, कुड आई स्टे, अगाडिदेखि पढ्दै आएको स्ट्रक्चर है. पर्मिसन माग्नको लागि कुड आई स्टे एट हिज हाउस for 1 night. अब उसको घरमा चाहिँ रङ लगाउने काम भइरहेको रहेछ अनि उसले चाहिँ भोलि चाहिँ अब सहयोग गर्नुपर्ने छ छोराले. अब फादरले भन्नुभयो, आई एम अफ्रेड यु कान्ट, यु हेभ टु हेल्प मी टुमारो. वी हेभ गट टु कम्प्लिट कलरिङ द रुम. हेर्नुहोस् त, फादरले के रिप्लाई दिनुभयो त, आई एम अफ्रेड यु कान्ट. हेर्नुहोस् न, हामीले अगाडि पढेकै स्ट्रक्चर हो, विथ होल्डिङ पर्मिसनमा हो. अब सनले भन्छ होइन, जिद्दी गर्छ. अब फादर त हो, फादरसँग त जिद्दी गर्न पाइयो. ड्याड, आई विल बी ब्याक अर्ली मर्निङ टुमारो. वी क्यान कलर द रुम ड्युरिङ द डे एज वेल. क्यान आई जोइन द पार्टी प्लिज भनेर भन्छ. हेर्नुहोस् त, अर्को एउटा स्ट्रक्चर सनले भनेको, सन फादरले है त. अर्को चाहिँ फेरि होइन, म के त भोलि बिहान छिटो चाँडै
चाँडै आइहाल्छु नि र हामीले दिउँसो कलर गरे भइहाल्यो नि क्यान आई जोइन हेर्नुहोस् है स्ट्रक्चर क्यान आई जोइन द पार्टी प्लिज भनेर चाहिँ उसले एकदमै रिक्वेस्ट गर्छ पर्मिसन माग्छ अब फादर हो होइन फादर अब छोराले भनिहाल्यो एक दिन त हो नि जाओस् भनेर उहाँले के भन्नुहुन्छ त इट्स ओके देन बट यु मस्ट बी ब्याक अर्ली मर्निङ इट्स ओके देन होइन इट्स ओके देन तर भोलि बिहान सबेरै आउनुपर्छ र सन खुसी हुँदै द्याट्स अल राइट ड्याड थ्याङ्क यू सो मच भनेर भन्छ है त यो चाहिँ मैले थोरै इन्ट्रेस्टिङ एउटा कन्भर्सेसन तपाईँहरूको लागि प्रेजेन्ट गरेँ है सजिलो छ केही गाह्रो छैन अब छिटो छिटो गरेर पेज नम्बर 10 र 11 पनि सकाइदिइहालौँ हुन्छ ओके पेज नम्बर 10 मै हेर्नुहोस् त राइटिङ भनेर छ इन्गेज योरसेल्फ Read the following invitation card and discuss the given questions in pair. भनेर भनेको छ यहाँनिर Mr. C.P. Mishra and Mrs. K. Regmi request the honor of your presence at the marriage of their daughter, Karuna with Kavi, son of Mr. G.S. Podal and Mrs. Ann Adhikari, on February 23rd, 2018 at Vision Party Palace, Damak, and afterwards for the reception at Hotel Diamond View भनेर दमक झापा भनेर यता आरएसपिपी नम्बर दिएको छ अब यो माथिको हेरेर हामीले तल क्वेसन दिएको छ त्यसलाई चाहिँ सल्भ गर्नु पर्यो है त ओके फर्स्टमा छ हेर्नुहोस् त हु इज करुणा करुणा भनेको को हो त करुणा भनेको को हो त दुलही हो हैन ब्राइड हो को त हु इज करुणा इज डटर अफ सीपी मिश्र एन्ड मिसेस के रेग्मी हैन सजिलो छ मैले त्यो लेखिन है त अर्को भनेको मैले के भन्न चाहे त यहाँ ब्राइड र ब्राइड ग्रुम भने ब्राइड भनेको दुलही ब्राइड ग्रुम भनेको दुलाहा है ओके Similarly, name the parents of bride and bridegroom. Bride भनेको दुलही दुलहीको प्यारेन्टको नाम के हो त bride's parents are Mr. C.P. Mishra and Mrs. K. Regmi र bridegroom भनेको दुलाहाको प्यारेन्ट्सको नाम के हो त and the bridegroom's parents are Mr. G.S. Powder and Mrs. Anna Adhikari. ठिक छ सजिलो छ C. When is the marriage ceremony? कहिले हो त यो marriage ceremony हेर्नुस् त क्लियरली दिएको छ the marriage ceremony is on February 23rd 2018 ठीक छ 23rd February 2018 D. Where is the event going to take place? कहाँ यो इभेन्ट हुँदैछ त हेर्नुस् त वेडिङ Vision Party Palace दमकमा The event is going to take place at Vision Party Palace. यो चाहिँ इङ्ग्लिसमा भयो के त वेडिङको इन्भिटेसन अब तपाईँले नेपालीमा त अभियसली देख्नु भएको होला मैले चाहिँ खासै फोटो राम्रो नपाएर जस्तो हुन्छ यस्तो लिएर आएँ है त अब के हुन्छ त भन्दाखेरि मैले थोरै भने है त रमाइलो हुन्छ नि त हैन ओके फर्स्टमा अब यतापट्टि कलश छ यतापट्टि भगवानको फोटो हैन दुलहीको फोटो छ माथि श्री गणेशाय नमः भनेर भनेको छ हैन त्यसपछि के छ त मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भनेको छ तल निमन्त्रणा ठीक छ हाम्री आयुष्मती नातिनी सुश्री अमृता घिमिरे सुपुत्री समथिङ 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 को दाङ बजौरी निवासी श्रीमान श्रीमती डडरको डडर श्री उत्तम आचार्यका साथ सुसम्पन्न हुने शुभ विवाहमा उपस्थित भई वर वधुलाई आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ भनेर यस्तै समथिङ हुन्छ हैन यो चाहिँ मैले नेपाली थोरै लिएर आएँ है त यो चाहिँ हाम्रो नेपाली स्टाइलमा भयो माथि चाहिँ के त इङ्ग्लिसमा यसरी है त ओके सो यस्तै गरेर मैले तपाईँहरूलाई पेज नम्बर 11 तिर लग्न चाहेँ है त पेज नम्बर 11 मा टाइम फर राइटिङ भनेर छ हेर्नुस् त प्रिपेयर अ सिमिलर इन्भिटेसन कार्ड युजिङ द फलोइङ इन्फर्मेसन अगाडि पेज नम्बर 10 को जसरी नै गर्नु पर्यो ब्राइड दुलही रूपा उनको प्यारेन्ट्स मिस्टर पीपी रावत एन्ड मिसेस एल यादव ब्राइडग्रुम केशर मिस्टर आर्यन चौधरी र मिसेस जी महतोको छोरा
कहिले हुने त January 12, 2018 कहाँ हुने त पेकुटी पार्टी प्यालेस बुटवलमा र त्यसपछि अर्को रिसेप्सन कहाँ त भन्दाखेरि A to Z चौराहा बुटवल अनि त्यसपछि आरएसपीबी कति 97 डट हो यो चाहिँ अब केही नै छैन अगाडि माथिकोमा ठ्याक्कै अब करुणाको ठाउँमा के त तपाईँले बुक हेर्दै हुनुहुन्छ भने करुणाको ठाउँमा रूपा त्यसपछि कविको ठाउँमा केशर हैन त्यस्तै गरी अब रूपाको फादर मदर केशरको फादर मदर त्यहाँ दिएकै छ डेट चेन्ज गरेर त्यो ठ्याक्कै छ त्यस्तो खासै फरक केही नै छैन है त्यही भएर मैले यो गर्न चाहेँ ओके ल त्यसपछि अब 2 मा हेर्नुहोस् त Imagine your brother had an engagement with a girl. Draft an invitation card for his marriage and show it to your parents. Sorry, show it to a teacher. अब प्यारेन्ट्सलाई पनि देखाए हुन्छ अभियसली तर टिचरलाई देखाउनु पर्यो यो पनि सिमिलरली माथिको जसरी हो हैन अब तपाईको ब्रदरको नाम लेख्नु पर्यो यहाँ ब्रदर्स नेम त्यसपछि अब ब्रदरको हुनेवाला वाइफको नेम त्यसपछि उहाँको प्यारेन्ट्स गरेर माथि टक हैन इन्सर्ट मात्रै गरे पुग्छ पेज नम्बर 10 को टेम्प्लेटमा है यो चाहिँ खासै धेरै केही कुरा नभएर चाहिँ मैले यो तपाईहरुलाई डिस्क्राइब गरिन मैले फेरि पनि लेखेर गरिन किनकि सजिलो छ हैन तपाईले चाहिँ जस्ट अगाडिको पेज नम्बर 10 को टेम्प्लेटमा ठ्याक्क नामहरु मात्रै चेन्ज गर्ने हो थाहा पाउनु के पर्यो त दुलाको हो दुलैको हो र उहाँको प्यारेन्ट्सको हो कहिले हुँदैछ कहाँ हुँदैछ रिसेप्सन हैन भोलि पल्टको रिसेप्सन कहाँ हुँदैछ त्यति थाहा पाएपछि पुग्यो है त ओके त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ छ हेर्नुस् त फलो अप एक्टिभिटी सपोज यु रिसिभ द इन्भिटेसन कार्ड एभव but you will be busy with your own work on February 23rd, 2018. Compose a letter for apology to Mr. C.P. Mishra and Mrs. K. Regme explaining the reason why you are unable to attend. हेर्नुस् त हाम्रो पेज नम्बर 10 मा चाहिँ मिस्टर सीपी मिस्टर र मिसेस के रेग्मीले चाहिँ हामीलाई चाहिँ मेरो छोरीको चाहिँ वेडिङमा आउनु भनेर बोलाउनु भएको छ तर हामी एकदम बिजी छौं हामीलाई पढ्नु छ हाम्रो बिजनेस एटेन्ड गर्नु छ हाम्रो एक्जाम आउँदैछ हामी जान सकेनौं ठीक छ अब उहाँहरूले बोलाउनु भएको छ त अब जानु त पर्यो हैन अब के चाहिँ भनेर अब उहाँलाई चाहिँ एपोलोजी दिने त भन्ने कुरा चाहिँ अब मैले यहाँ एउटा डेमो दिएको छु त्यसमा चाहिँ लेख्नु पर्यो हुन्छ ओके अब डेट कहिले पठाउँदै हुनुहुन्छ यहाँनेर लेख्नु पर्यो अब डियर अब नेम को त भन्दाखेरि डियर मिस्टर सीपी मिश्र भनेर लेख्नु पर्यो अथवा मिसेस के मिश्र हेर्नुस् त यहाँनेर एउटा स्याम्पल छ आई रिसिभ्ड योर इन्भिटेसन एन्ड आई एम सो अनर्ड टु बी इन्क्लुडेड among the people you want to celebrate your nuptial. Unfortunately, I will be unable to attend the wedding due to the reason, due to my exam, due to the business meeting, हैन अब यस्तै गरी due to my sickness तपाईले आफ्नो रिजन दिन सक्नुहुन्छ. I am so sorry to miss your joyful day. I know that wedding will be perfect and I'm so happy for you. Congratulations and I wish you all the best. Sincerely, तपाईको नाम है यसरी चाहिँ तपाईले एपोलोजी लेटर लेख्न सक्नुहुन्छ. हुन्छ? ओके. सो अब यसपछि अब हामी के गर्छौं त भन्दाखेरि अब यति हो च्याप्टर 1 मा मलाई त्यस्तै लाग्छ अब पेज नम्बर 11 मा प्रोजेक्ट वर्क भनेर छ है त्यहाँनेरि छ अब प्रोजेक्ट वर्क हो मैले अब यसरी ठ्याक्क भनेर चाहिँ ठ्याक्क भएन नि त हैन सो अब तपाईले त्यहाँनेरि अब यहाँनेरि दिएको छ एकचोटी म सरर पढ्छु तपाईले चाहिँ आफूले गर्न सक्नुहुन्छ है त हियर इज अ ब्रीफ डिस्क्रिप्सन अफ पेडेटार बाइ Arun Pradhan. Read the description and prepare similar description of a place
stating what the visitor can and cannot do here. Paste a photograph of the place if possible भनेर भनेको छ। यो चाहिँ अब प्रोजेक्ट वर्क हो होइन, तपाईँले गर्नु पर्यो। र पेज नम्बर 12मा चाहिँ भेडे टारमा चाहिँ के छ, टुरिस्टहरू आयो भने के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुरा दिएको छ है। अब क्यान डु क्यान नट डु भन्ने बित्तिकै चाहिँ पर्मिटको कुरा आउँछ, पर्मिसन दिएको कुरा आउँछ है। हामीले अगाडिदेखि नै यो च्याप्टरको मूल जिस्ट भनेको के हो त भन्दाखेरि अब क्यान, मे, इज इट अल राइट कसरी युज गर्ने त करेक्ट वेमा होइन। अनि त्यसलाई चाहिँ पर्मिसन दिने हो भने के युज गर्ने, पर्मिसन नदिने हो भने के युज गर्ने भनेर बुझ्ने चाहिँ यो च्याप्टरको मुख्य उद्देश्य हो। र अभियसली अर्को भनेको चाहिँ एटिक्वेट्स होइन, गुड म्यानर्स चाहिँ हामीले जान्नु पर्यो है त। ओके, अब यो भिडियो लामो पनि भयो है। अब तपाईँहरूले कतिले अब हेर्दै हुनुहुन्छ र अब यसमा अब हेर्दै हुनुहुन्छ भनेदेखि अब के समस्या छ, केही नबुझ्नु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ हामीलाई भन्न सक्नुहुनेछ है। नहिचकिचाइकन केही पनि तपाईँले चाहिँ अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ ल, अब सम्पर्क गर्नको लागि अब कसरी गर्ने भन्ने कुरा हो नि त होइन। अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो वेबसाइट छ www, अलि ठुलो अक्षरमा लेखौँ न होइन। ओके, ओ माई गड, मैले ठुलो भनेर झन् सानो सानो लेखेँ ल। www.nepalonlineschool.org बाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो फोन नम्बर है। तपाईँ डाइरेक्ट कल गरेर आफ्नै मान्छे सम्झेर चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ है। मैले यो बुझिनँ, मलाई यो पढाइदिनु होइन, अथवा तपाईँहरूले यो कुरामा सुधार गर्नुपर्ने छ, यस्तो भइदिए हुन्थ्यो भनेर हामीलाई यो नम्बरमा पनि फोन गर्नु सक्नुहुनेछ है। टेलिग्राम, वाट्सएप जे पनि। र अब फेसबुक त्यस्तै गरी इन्स्टाग्राममा पनि हाम्रो पेज छ, त्यसमा पनि कनेक्ट भएर अपडेटहरू लिन सक्नुहुनेछ है। ओके, त्यति भन्दै अब यो भिडियो मैले यहीँ टुङ्ग्याएँ। र अब केही नबुझ्नु भएको छ, सानोभन्दा सानो कुरा भने पनि तपाईँहरूले भन्न सक्नुहुनेछ र मैले मेरो सक्दो ट्राई गरेँ, तपाईँहरू पनि गर्नुहोला। र डिस्क्रिप्सनमा यसको टाइम स्ट्याम्पहरू दिएको हुन्छ, त्यो पनि हेरेर टक्क टपिकहरू तपाईँले हेरेर पढ्नु हुन्छ भन्ने मलाई आशा छ। ठिक छ, ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।